Hello and namaste, ladies and gentlemen, to yet another episode of Let's Talk Football. Let's Talk Football को episode लिएर हामी आइसकेको छौँ and I would like to welcome you all after this long time. म धेरै पछि आएको जस्तो लागिरहेछ since I was left over भन्दा पनि I skipped the previous episode and kudos to my brothers who took care of it and अघिल्लो episodes, especially to Utsav Bosgai who was really pivotal in the previous episode which was about Nepali football. But I think as a यो हाम्रो promo columns हेरेर हाम्रो मेरो background हेरेर पनि थाहा पाइसक्नुभयो होला. Today it is a different topic, it's a different context, and yes, it's about El Classico today. This time as I say, हामी El Classico को बारेमा कुरा गर्दैछौँ, which is going to happen tomorrow. El Classico भनेर त अब सबैलाई थाहा नै छ, it's going to be one hell of an affair because both of the teams are really looking great, हैन? Regardless of the results they have been putting in, they have been really good. Both of the teams look great, and as I say, हामी El Classico को बारेमा कुरा गर्न गइरहेको छौँ. So we have our friends here, our supporter friends here. I would like to welcome them one by one. First of all, अब अरु कुनै पनि order भन्दा I would like to go with alphabetical order, so there's no any biasness. So first of all, I would like to welcome Orpan from Barcelona. Orpan, welcome to our show. Thank you, Avniyab. And good afternoon. So how have you been? कस्तो चल्दैछ दशैं? अहिले अब right. So अहिले दशैं लाग्न थाल्यो हैन? दशैं लागिसक्यो in fact आज फुलपाती हो हैन? So कस्तो चल्दैछ दशैं? दशैं अब यसपालि छिकछिकै मात्रै आइरहेको छ. अब कोरोनाको कारणले सबैजना घरमै बस्नु परेको छ. अब सेफ्टीको साथ पहिलाको भन्दा चाहिँ जे होस् नर्मल बिलो नर्मल दशैं आइरहेको छ, त्यस्तै हो. Right. So भोलि चाहिँ El Classico छ हैन? So how excited are you? First of all, अब हुन त हुन्छ नि अब एउटा एक्साइटमेन्ट को नोट पनि लिइहाल्नु कसको कति छ भनेर हैन. So how excited are you and कस्तो लागिरहेछ भोलि El Classico को लागि चाहिँ? क्लासिको भनेपछि अब सबैजनाको एक्साइटमेन्टको लिमिट त एकदम चेन्ज छ भने 11 सम्म पुगिरहेको हुन्छ हैन. क्लासिको भन्ने बित्तिकै द नेम क्लासिकोले नै फुटबल फ्यान्समा चाहिँ अल ओभर द वर्ल्ड एकदम एक्साइटमेन्ट हुन्छ. अब हामी बार्सा फ्यानलाई चाहिँ अब नयाँ सिजन स्टार्ट भइसकेको छ र यो जुन अहिलेको सिजनको फर्स्ट क्लासिको चाहिँ एकदम सिजन डिफाइनिङ भन्दा पनि सिजन हाम्रो कस्तो जान्छ त्यो डिरेक्ट गर्ने खालको भएला चाहिँ एकदम मोस्ट एन्टिसिपेटेड छ र अरू सिजन भन्दा अर्कै नजरले पनि हेरेको छ यो सिजनको क्लासिकोलाई. सो damn excited about this Classico. Right, so obviously it's going to be a really one of the exciting game tomorrow, and तपाईँको fan story पनि लिन चाहे हैन. Since you're a Barcelona supporter, I would like to know your story. How did you become a fan हैन? तपाईं Barcelona fan चाहिँ कसरी हुनुभयो? Since when did you start supporting Barcelona? यो बारेमा अलिकति हामीलाई एउटा शॉर्ट प्रिभ्यू दिदिनु न. ओके, सुरुमा बार्साको जोड्ने भन्दा पनि अगाडि चाहिँ फुटबल फ्यान कसरी भयो भन्दाखेरि चाहिँ त्यो 2006 को वर्ल्ड कपमा चाहिँ यतै गाउँतिर गएर यहाँको दाइहरुसँग फुटबल हेरेको अलिअलि याद छ. अनि बार्सा फलो गर्न थालेको भनेको चाहिँ राम्रै फलो गर्न थालेको चाहिँ 2010-11 सिजनदेखि. त्यति बेला पनि हाम्रो यो इन्टरनेट एप्रोच अनि केबल टिभी एप्रोच राम्रो नहुँदाखेरि चाहिँ कान्तिपुरको त लास्ट पेजमा यति 4-5 लाइन दिन्थ्यो बार्साले 5-0 जित्यो, क्लासिको 5-0 जित्यो भनेर त्यस्तो न्युजहरु पढेर स्टार्ट गरेको. पछि जब इन्टरनेट अप्रोच हुँदै गयो अनि प्लस केबल टिभीहरु राम्रो भएपछि चाहिँ त्यहाँ पछाडी चाहिँ कन्टिन्युअसली फलो गरेको चाहिँ 7-8 सिजन धेरै नै गेमहरु हेर्यो, एनालाइसिस प्लस डिपमा गएर चाहिँ गेमहरु बुझेको लगभग 7-8 सिजन्स भयो बार्साको.
You छोटो disturbance भएको थियो. And welcome back again. I was taking Orpan's fan story, and I think it was a really delightful story to be heard, as much as I heard that. Yes, so thank you all for being a part of the show. So I would वेलकम like दाइ to call upon another representative here, who is also Bandapani. He's a supporter of Real Madrid. It's Bobby Podell. So welcome to the show, Bobby. Thank you, Dai. Thank you. So how have you been? कस्तो चल्दैछ, Bobby? राम्रो भइरहेछ त अहिले सुरुमा अलिक बोरिङ थियो अब त बानी पर्न लाग्यो राइट है अहिले चाहिँ अब त्यो नर्मल भइसक्यो कि सबै चिज होइन सो आई थिङ्क आई सुड टेक यो फ्यान स्टोरी टु इज वेल है अब फ्यान स्टोरी हामी लिने क्रममा नै छौँ यो वेरिङ रियल मैड्रिड जर्सी एन्ड यो रिप्रेजेन्टिङ रियल मैड्रिड टुडे सो वेन डिड यु स्टार्ट फलोइङ रियल मैड्रिडले कहिलेदेखि फलो गर्न थाल्नुभयो कहिलेदेखि फ्यान हुनुभयो यो तपाईँको फ्यान स्टोरी अलिकति भनिदिनुहोस् एक्ज्याक्टली मेरो चाहिँ फ्यान स्टोरी र फुटबल स्टोरी लगभग प्यारल नै छ लगभग सँगै हो पहिलादेखि नै फुटबल क्रिकेट खेल्ने चाहिँ गरिन्थ्यो तर हेर्ने चाहिँ 6 क्लासबाट चाहिँ मैले अलिकति बढी फोकस गरेर हेर्न थालेँ मेरो पनि स्टोरी अप्नु दाइ जस्तै छ होस्टल हुन्थ्यो त्यही कान्तिपुरमा रिजल्ट आउँथ्यो 10 20 30 34 यस्तो रिजल्ट हेरेर चाहिँ फलो गर्न थालेको अनि आजभोलि नै लास्ट 4 वर्ष जति भयो राम्रोसँग एनालाइज गरेर रियल फुटबल हेर्न थालेको स्पेसली मैड्रिड फलो गरेर obviously I think भनौँ न धेरैजनाको स्टोरी चाहिँ इट स्टार्ट्स फ्रम वेयर यु स्टार्टेड होइन आफैले स्टार्ट गरेको चिजबाट चाहिँ हुन्छ रियल मैड्रिडसँग त्यो अट्याचमेन्ट बिस्तारै बन्दै गयो होला द्याट कम्स आफ्टर होइन त्यो चिज चाहिँ सो यस आज तपाईँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ रियल मैड्रिडलाई द्याट्स क्वाइट अ स्टोरी एज वेल होइन सो यस थ्याङ्क यू सो मच बबिस फर पार्टिसिपेटिङ आज हाम्रो ब्रडकास्टमा सो आई वुड लाइक टु कल अपन अनदर गेस्ट अनदर fellow friend supporter here. So he is a supporter of Barcelona and is also a very good friend of mine, Mr. Sitaram Dahal. I'd like to welcome Sitaram. Thank you so much, Dai. सबैलाई नमस्ते. Namaste. So how have you been? अहिले अब दशैं लाग्दैछ हैन कस्तो चल्दैछ अहिले? ठिकै छ त दशैं पहिलाको जस्तो जुन एउटा थियो रमाइलो हुन्थ्यो त्यो त्यति छैन जुन पेन्डेमिकले गर्दा तर जस ओभरअल घरमा सबैजना बसेर सेफली मनाइराखेकै छौँ बसिराखेकै छौँ भनौँ न समय कटिरहेछ अलिकति पेन्डेमिकले घरमा बस्ने बानी पारिदिइसकेको छ झन् चाडबाडमा बसिराख्दाखेरि एज युजुअल जस्तै भइरहेछ अहिलेको रुटिन Right, obviously it's been quite normal अघि obviously भने जस्तो it's the new normal हैन अहिले भन्नै सकेको छैन कि it's normal or not normal भन्नु कि normal भन्नु पनि छुटाउनै सकेको छैन so I think everybody is used to that and अब तपाईँ पनि फ्यान धेरै समयदेखि हुनुहुन्छ बार्सिलोनामा I've seen you around in supporters group धेरै समयदेखि बार्सिलोनाको हैन तपाईको फ्यान स्टोरी चाहिँ सुन्न मन लाग्यो how did you start supporting Barcelona कहिलेदेखि स्टार्ट गर्नुभयो यो बारेमा अलिकति भनिदिनुहोस् लगभग हेर्दाखेरि अब लगभग हाम्रो जेनेरेसनमा चाहिँ पत्रिकाको लास्ट पेजबाट नै सुरु हुन्छ हाम्रो फ्यान कसरी भयो भन्ने कुरा अब त्यतिखेरको सुरुमा बिगिनिङमा चाहिँ त्यसै गरी हेर्दै गर्दा रोनाल्डिनो अलिकति हेर्दै त्यही अनुसार पछि गएर वर्ल्ड कपमा चाहिँ जुन सबै बार्साको अलमोस्ट अल प्लेयर नै स्पेनबाट खेलिरहेछ भन्ने कुराहरू यिनै कुराहरूले चाहिँ बिस्तारै गर्यो पहिला अब हामी भ्यालीबाट एकदम नजिक पाँचखाल भनेको काभ्रे एकदम नजिक हुँदा हुँदै पनि यो कुराहरूको एसेस थिएन पछि जब गेम हेर्न लाग्यो अलमोस्ट अलिकति राम्रैसँग गेम फलो गरेर बार्सा भनेर पुरै हेर्न लागेको जुन त्यो रोनाल्डिनोको कुराहरू एकैछिन त्यो 10 रुपियाँमा साइबरमा गएर चलाउँदाखेरि पनि अलिअलि अपडेट हेरिन्थ्यो रोनाल्डिनोको स्किल भनेपछि कसरी बल लान्छ भन्ने कुराहरू हरेक कुरा हेरेर चाहिँ त्यो फ्यान भइदियो पछि बिस्तारै अब मेस्सीको कुराहरू पनि त्यहीँबाट इन्ट्री हुँदै गयो जुन आइकोनिक पिक्चर छ रोनाल्डिनोले मेस्सीलाई बोकेको होइन त्यो कुराहरू चाहिँ एकदम टची भयो क्या त्यही कुराहरू बिस्तारै त्यो सम्बन्धी चाहिँ खोज्दै गयो बार्सा सम्बन्धी त्यो खोज्दै जाँदा चाहिँ त्यो प्रति नै त्यति एडिक्टेड भइएछ क्या अनि अब बिस्तारै अहिले त लगभग 12-13 पछि जब एसेस भयो त्यसपछि त अलमोस्ट अल सबै फलो गरिएको छु स्टार त्यो सबै थोक फलो गरेर पुरै नलेज नराखे पनि विदिन 90 मिनट्स अथवा त्यो गेम टाइमको एकदम इन्जोय गरेर हेर्ने गरेको छु रमाइलो छ राइट पहिला के साइबरमा भनौँ न पैसा तिरेर बफर गरी हेर्थ्यौँ भिडियोजहरू होइन अहिले चाहिँ मोबाइलमा फ्लुएन्ट स्ट्रिमिङ होइन 4K भिडियो हेर्छौँ अहिले चाहिँ सो टाइम्स हेभ बिन डिफरेन्ट हेरिन्थ्यो दाइ एउटा गुगल अर्थ हेरिन्थ्यो दाइ साइबरमा त्यतिखेर गएर र त्यसपछि अर्को हेर्ने भनेको बार्सा त्यो जुन रोनाल्डिनोको स्किलहरू लाइक हुन्छ नि युट्युब त्यो हेरिन्थ्यो क्या त्यतिखेरको समयमा राइट अभियसली टाइम्स हेभ चेन्ज बट द प्यासन इज स्टिल द सेम होइन जे जस्तै भए पनि प्यासन चाहिँ जति छ त्यति नै छ And yes, thank you so much for participating as a हाम्रो discussion. I would like to come to you again. So, अर्को एकजना supporterलाई यहाँ हामीले welcome गर्नुपर्छ
we have a supporter from Real Madrid. She is a regular viewer. She is also interactive commenter in our comment sections as well. So Real Madrid, but I would like to welcome Swastika Sapkota. Welcome to our broadcast, Swastika. Thank you so much, Avinav Dai, and hello to everyone. अनि Right. thank you RMFCN पनि मलाई यो opportunity दिनुभएको भाइ. Obviously, RMFCN का धेरै साथीहरू चाहिँ नेपाल स्पोर्ट्ससँग एकदमै टाइड अप हुनुहुन्छ हैन. So I think your relationship saying it has been working quite a lot as well, you know. And right, Swastika, I've seen you around in group ma pani about let's say supporters group ma तपाईको activity हरु हुँदाखेरि I've seen you around a lot actually. तर तपाई कहिलेदेखि फ्यान हुनुभयो तपाईको फ्यान स्टोरी पनि अलिकति जान्न मन लाग्यो मलाई. अब फ्यान स्टोरी भन्दाखेरि चाहिँ म चाहिँ रङ्गशालानिर बस्छु होइन अब सानैदेखि अनि एउटा त्यो फुटबल इन्भाइरोमेन्ट चिनेको अर आइडेन्टिफाई गरेको चाहिँ सानैदेखि भयो होइन म्याचहरू हुँदाखेरि फ्यान्सहरूको त्यो फ्लो हुने त्यो चिच्याउने त्यो चियर्सहरू जित्दाखेरिको जुन त्यो एउटा माहौल हुन्थ्यो नि रङ्गशालानिरको त्यो चाहिँ सानैदेखि देखिरहेको हो कि अनि अब त्यो हुर्किँदा हुर्किँदै पछि बिस्तारै 2010तिर वर्ल्ड कप पनि हेर्न थालेँ होइन अनि वर्ल्ड कप हेरिसकेपछि वर्ल्ड कपमा चाहिँ मलाई रिकार्डो काका र क्रिस्टियानो रोनाल्डो चाहिँ एकदम मन परे प्लेयर हुन् कि अनि अब मेरो फेलो कन्टेस्टेन्टहरूले भन्नुभएको जस्तै अब त्यतिखेर अब केबलहरू त्यस्तो हुँदैन थियो होइन अनि न्युज पेपरतिर अब हेऱ्यो अनि अब काका र क्रिस्टियानो रोनाल्डो दे प्लेड फर रियल मड्रिड अनि अब त्यो भएपछि त्यतातिर अलिकति झुकाव बढी भयो अनि रियल मड्रिडको न्युजहरू हेर्न थाल्यो अरे अनि रमाइलो लाग्थ्यो गेम हेर्न नपाए पनि अनि पछि 2013-14को सिजन चाहिँ मैले अलिक बढी गेम्सहरू हेर्न थालेँ अनि त्यो सिजन चाहिँ वी वान च्याम्पियन्स लिग पनि कति वर्षपछि वी वान 10th च्याम्पियन्स लिग अनि आई थिङ्क त्यो च्याम्पियन्स लिग जित्दाको फिलिङ चाहिँ लाइक त्यो सानो बेलादेखि हुर्किँदै जाँदाखेरिको जुन एउटा फुटबल भनेर त्यो फिलिङ हुन्थ्यो त्यो एउटा रमाइलो हुन्थ्यो त्यो चाहिँ आई फेल्ट एट द मोमेन्ट होइन अनि त्यसपछि रियल मड्रिडको गेम्सहरू कन्सिस्टेन्टली हेर्दै गएँ अनि त्यो अब लगाव हुँदै गयो टिमसँग अब त्यो भनौँ न प्यासन त्यो डेडिकेसन हेर्दाखेरि अनि आइम अ मड्रिडिस्ट नाउ Obviously, त्यो पहिला चाहिँ लभ टुवर्ड्स द गेम rather than anything else हैन त्यसपछि चाहिँ त्यो क्लबलाई चाहिँ सपोर्ट गर्न थाल्यो हो हैन सो आई थिंक सबैजनाको भनौँ न लाइफमा त्यो फ्यान स्टोरी लगभग त्यही नै छ हैन सो यस थ्याङ्क यू सो मच फर पार्टिसिपेटिङ आफ्टर भनौँ न लङ टाइम स्वस्तिका बिकज यु हेभ बिन पार्टिसिपेटिभ इन इन्टरेक्टिभ कलम्स एज वेल हैन यो चाहिँ अब स्वस्तिका फाइनली आज साक्षात हाम्रो भिडियोमा आउनु भएको छ आज चाहिँ हाम्रो ब्रडकास्टमा हैन सो थ्याङ्क यू सो मच फर पार्टिसिपेटिङ सो यस गाइज लेडिज एन्ड जेन्टलमेन लेट्स टक फुटबल अब चाहिँ obviously this is the time to talk about El Classico because tomorrow that is ekdamai important game not only for Spanish league but also for the world football context it is one of the biggest game happening right now the El Classico the classic so yes talking about the game tomorrow and I would like to start with Barcelona fans here Orban I say welcome guys first of all just say Orban last time around it was against Getafe, पछिल्लो game जुन October 18 मा भएको थियो. Getafe won the game 1-0 in their own home, हैन. Barcelona were supposed to be winning it clean and clear, तर त्यो चाहिँ एकदम गाह्रो भयो. So what happened exactly त्यति बेलामा? What did you feel happened to your team that time? क्लास हाम्रो गेटाफे भन्दा अगाडिको म्याचसम्म चाहिँ रेकर्ड राम्रो स्टार्ट एकदम राम्रो गरेको थियो बार्साले 4-0 विन ओभर भिलारियल अनि त्यस पछाडि सेल्टा भिगो 3-0 विन अनि त्यस पछाडि सेभियासँगको 1-1 ड्र पनि ठिकै थियो त्यस पछाडि इन्टरनेसनल ब्रेक पछाडिको लगत्तैको गेम चाहिँ एकदम ट्रिकी नै हुन्छ जहिले पनि हैन अनि त्यस पछाडि ला लिगामा गेटाफेको पर्फर्मेन्स भनेको अहिले एकदमै हाई लेभलमा युरोपमा पनि खेलिरहेको टिम हो र एकदम राम्रो खेलिरहेछ बार्साले अब एज एक्सपेक्टेड हामीले न्यारो विनको एक्सपेक्ट गरेको थियौँ नट 5-0 4-0 बट 1-0 2-1 त्यस्तो विन एक्सपेक्ट गरेकोमा अनएक्सपेक्टेड लस भयो कोचले पनि गेम पछाडिको पोस्ट म्याच इन्टरभ्यूमा चाहिँ द्याट वाज एन अनएक्सपेक्टेड लस भनेर ल्याएको थियो त्यसमा अब एज अ फ्यान भ्यू हेर्दाखेरि चाहिँ लाइनअपमा अलिकति मेस्टअप भयो किनभने 10-15 को गेममा रियल मड्रिड हारिसकेको थियो 1-0 होइन हामीसँग क्लियर एडभान्टेज थियो 3 पोइन्ट्स अप पोइन्ट्स भएर क्लासिकोमा जाने एकदम राम्रो अपर्च्युनिटी थियो र मेरो हिसाबमा चाहिँ कोमनले अलिकति क्लास लाइनअपमा चाहिँ अलिकति मिस्टेक गर्यो अलिकति रोटेसन ल्याउन खोज्यो त्यसले गर्दाखेरि चाहिँ अलिकति म्याचमा जुन फ्लुइडिटी थियो फर्स्ट 3 गेम्समा त्यो हुन सकेन अनि त्यस पछाडि त्यसले गर्दाखेरि obviously that's quite that happened हैन त्यो एउटा चाहिँ कन्टिन्युटीको कुरा जुन चाहिँ
भनौँ न एउटा चाहिँ कन्सिस्टेन्टली परफर्म गर्ने कुरामा चाहिँ आई थिङ्क द्याट हेज बिन क्वाइट अ हिन्डेन्स फर बार्सिलोना. मैले यो डिस्कसनमा सीतारामलाई पनि इन्क्लुड गरेँ. आई थिङ्क सीताराम इज अफलाइन. Anyways, I've been looking at the stats right now. I can see the stats right now. Yes. Possession was really good in that game, but regardless of 73% possession, Barcelona only managed to put, let's say, it's 7 shots in total, which were 2 in target and 5 off target. Yes. So, is it satisfactory, Sitaram? What do you think? एज अर्पन सेड, अब जुन इन्टरनेसनल ब्रेक पछाडि चाहिँ हामी आइसकेका थियौँ. एकदम न्यारो विन भए पनि हाम्रो लागि चाहिँ 3 पोइन्ट्स चाहिँ मेजर थियो. त्यही अनुसार चाहिँ प्लेयरलाई रोटेसन गरेर खेलाउँदाखेरि पनि अब कुन हिसाबमा आउँछ भन्ने कुरा. अब लस त सेटिस्फ्याक्टरी कहिले हुँदैन होइन. कहिलेकाहीँ चाहिँ अब गेम प्लेले गर्दाखेरि ठिकै छ यो गेममा यतिको हुन्छ भन्ने कुरा. तर हामीले जुन एउटा प्लेयर रोटेसन गरेर कोइमान आइसकेपछि, रोनाल्ड कोइमानको बार्सामा आइसके पछाडि चाहिँ जुन एउटा इन्भल्भमेन्ट अनुसार चाहिँ रिजल्ट सोचिरहेको थियौँ. 1-0 लसलाई चाहिँ म चाहिँ यो अहिलेको अवस्थामा है बिगिनिङ भएको हुनाले सेटिस्फ्याक्टरी नै भन्न चाहिँ सक्छु दाइ. Okay, great. So yes, I want to add a point. अनि अब ग्रिजम्यानको पोजिसनलाई लिएर चाहिँ बार्सा पुरै फ्यान बेसमा डिबेट चलिरहेछ होइन. अब जब नेसनल टिममा जान्छ त्यति बेला पर्फर्म गरिरहेको हुन्छ, एन्ड वेन हि कम्स ब्याक टु बार्सिलोना त्यति पछाडि पर्फर्मेन्स डिक्रिज हुन्छ. अनि नेसनल टिमको कोच डेस्क्याम्सले पनि हि इज प्लेइङ आउट अफ पोजिसन भनेर कमेन्ट गरेको बेला अनि त्यसपछिको लगतैको गेममा चाहिँ कोमेनले हि पुट ग्रिजम्यान एट द सेन्टर एन्ड मेसी लिटल वाइडर एट द राइट. अब त्यो गेमको रिजल्टमा के भयो भन्दाखेरि मेसी वाज कन्सिडरेबली टचिङ द बल लेस. 61 टचेस थियो होला सायद स्टार्ट्समा. त्योभन्दा अगाडिको गेममा 84 टचेस 94 टचेस थियो. भनेपछि मेसी जब जति गेममा लेस इन्भल्भ हुन्छ त्यो बार्सालाई गाह्रो नै हुन्छ. मेसी डिपेन्डेन्स भन्दा पनि एउटा प्रोपर सिस्टममा अब मेसी र ग्रिजम्यान एउटा सिस्टममा खेल्न सक्छ सक्दैन भन्ने अहिलेसम्मको डिबेटै हो. त्यो म्याचमा पनि अलिकति देखियो. ग्रिजम्यानलाई सेन्टरमा ल्याएपछि अलिकति मेसी र ग्रिजम्यानको पोजिसन एउटै हुन्छ. मेसी राइटबाट स्टार्ट गरेर रोम गरेर सेन्टरमा आउने, प्लस ग्रिजम्यान पनि हि वान्ट्स टु बी मोर अफन अन द बल अनि त्यसपछि सेन्टरमा ड्रप हुने. त्यसले गर्दाखेरि चाहिँ अलिकति पर्फर्मेन्समा त्यो गेममा अलिकति त्यो कुराले पनि फरक पार्यो जस्तो लाग्यो मलाई. प्लस डेम्बेले वाज आउट फर सो लङ एन्ड हि वाज स्टार्टेड बाई कोम्यान. द्याट वाज आई थिङ्क रङ डिसिजन considering how it was an away game and it was difficult because Getafe are really difficult team to play. If we watch the match, then it was really a physical match. So I think that was also a mistake from Koeman. Right. Just like I've been looking at the team Barcelona the players who have come in for this term around. Just we can talk about Coutinho. Ansu Fati has been continuing his form since previous season. Jस्तै Antoine Griezmann was supposed to be the target man this time around. किनकि अब Suarez has gone to Atletico, त्यसपछि गएर center focus चाहिँ the spotlight is on Griezmann right now. So can Griezmann fill up the expectation your time चाहिँ? किनकि अब previous season it was not satisfactory as much as I know, as much as I feel about him. What do you think, Sitaram? अब ग्रिजम्यानलाई अब भनौँ न सुरुमा अघि नै भनिसक्यो डेस्याम्सले चाहिँ अब राइट पोजिसन पाएको छैन भन्ने कुरा आइराख्दाखेरि कोइमानले चाहिँ उसले आफ्नो प्लानमा चाहिँ बिस्तारै नयाँ स्क्वाडसँग चाहिँ भनौँ न हाम्रो जुन प्लेयर रोटेसन गराइ खेलाइरहेको छ त्यसले गर्दाखेरि यो सिजनलाई चाहिँ मेसीलाई फ्रन्टमा खेलाउँदाखेरि चाहिँ जहाँसम्म लाग्छ अब उसले चाहिँ अलिकति यो ठाउँमा चाहिँ उसको प्लेसबाट चाहिँ न्याय दिन सक्छन् कि जस्तो लाग्छ होइन. अब डेम्बेले पनि फिट भइसकेको अवस्थामा चाहिँ फेरि अब यहाँ चाहिँ फ्यान बेसमा जुन डिस्कसन चलिरहेको छ होइन, ग्रिजम्यानले चाहिँ अलिकति पर्फर्म देशको कन्ट्रीको लागि गरिरहेछ तर यता गरेको छैन भन्ने कुरा छ. तर अब यो सिजनको लागि चाहिँ जुन एउटा मेसी डिपेन्डेन्ट मात्र नभएर ओभरअल टिम बिल्डअप गर्ने केसमा चाहिँ ग्रिजम्यान चाहिँ बार्साबाट चाहिँ भनौँ न जुन रोलको लागि ल्याएको त्यो चाहिँ फुलफिल हुन्छ जस्तो चाहिँ लाग्छ दाइ मलाई. That has been the context होइन. अब जे जस्तै भए पनि बार्सिलोना इज गोइङ द राइट वे भन्ने कुरामा चाहिँ धेरैजनाले आफ्नो पोइन्ट्सहरू राख्नु भएको छ. जस्तै अहिले रोनाल्ड कोमनको अहिलेको फिलोसफी द वे ही इज प्लेइङ बार्सिलोना टिम राइट नाउ इट्स बिन क्वाइट डिफरेन्ट देन द्याट अफ द फिलोसफी विच वाज अप्लाइड द प्रिभियस इयर होइन.
So are you guys satisfied with the way it is going right now? How do you feel about the philosophy, Ali? Sitaram, I would like to start with you. एकदम सेटिस्फ्याक्ट्री दाइ जुन अघिल्लो हलवर्दीको टाइममा जुन आइरहेको थियो र बिचमा सेटिन आयो सेटिनलाई त अब प्लेयर चेन्ज गर्ने कुराहरू पनि केही पनि नदिँदा पनि अलिकति ग्रोथ भयो जस्तो देखिएको थियो तर अब बिटर ट्रुथमा जाम जुन बायनसँग 8 खाइएको थियो त्यो बेलापछि पनि अब केही चेन्ज चाहिँ टिममा चाहिने छ है भन्ने अवस्था थियो दाइ होइन अब ती कुराहरूमा चाहिँ कस्तो भइन्छ भने अब गेममा चाहिँ कसरी चेन्ज आउला त त्यति म्यासिभ त्यति ठुलो ह्युज अब लस त भनौँ न फुटबलमा त बेला बेला मात्र हुने गर्छ नि त त्यसले गर्दा चाहिँ केही इम्प्रुभमेन्ट चाहिरहेको थियो अब कोइम्यानले चाहिँ जुन हिसाबले प्लेयरलाई रोटेट गराइरहेको छ होइन अब अहिले हामी स्कोर सिटमा हेर्न सक्छौँ फाटिक स्कोरिङमा देखिन्छ कौन्जिनो इभन है सबैजना प्लेयरहरू चाहिँ एकदमै इनर्जेटिक देखिरहेको छ जुन एउटा हङ्गर थियो बार्सा भनिसके पछाडि एउटा जित्नुपर्छ एउटा भन्ने एउटा हङ्गर हुन्छ त्यो चाहिँ अहिले प्लेयरमा फेरि रिबिल्ड भइरहेको जस्तो देखिन्छ दाइ प्लेयरको चाहिँ रिग्रोथ नै भन्न पनि सकिन्छ दाइ अलमोस्ट हामी पिकेलाई नै एकदम स्लो देखिरहेको थियौँ जोडी अल्फा रोटेटहरू यिनीहरू पनि अलिकति प्यासिभ हो कि जस्तो कुराहरू चाहिँ हामीले फ्यान बेसमा पनि देखिन सक्छौँ र जब रोनाल्ड कोइम्यान आइसके पछाडि उसले चाहिँ जस टिममा एउटा त्यो एउटा मोटिभेसन चाहिँ बिल्ड गरेका छन् र पनि जुन मेसी भन्दा बाहेकको अरू कोही स्कोर सिटमा आउँछ भने चाहिँ त्यो चाहिँ एकदम सेटिस्फ्याक्टरी भन्छु दाइ म चाहिँ जसले गर्दा चाहिँ अब त्यही अनुसार रोटेसन गराएर खेलाउन सकिरहेको अवस्था चाहिँ रोनाल्ड कोइम्यानलाई चाहिँ म चाहिँ अहिलेको अवस्था चाहिँ एकदम ठिक भन्छु दाइ Arpan, what do you want to say about the philosophy which is happening right now? तिम्रो आफ्नो सेयिङ चाहिँ के छ विषयमा? रोनाल्ड कोमानको एपोइन्टमेन्ट चाहिँ अहिलेको कन्डिसनमा एकदम एप्रोप्रिएट एपोइन्टमेन्ट मान्छु म किनभने योभन्दा अगाडिको कोचहरू जस्तो भाल्भर्डे सेटियन आई थिङ्क दे डिड ह्याभ कन्ट्रोल ओभर द ड्रेसिङ रुममा अब क्लबसँग म्यानेजमेन्टसँग त्यो बार्साको छुट्टै प्रब्लम छ होइन आई वान्ट टु गो टु दिस ड्रेसिङ रुम पार्ट अनि भाल्भर्डे सेटियनले चाहिँ ड्रेसिङ रुमलाई अलिकति बढी प्रायोरिटी दिने अब कोमान आएसँग चाहिँ के भएको छ भने आई थिङ्क हि हेज कन्ट्रोल ओभर ड्रेसिङ रुम किनभने पोस्ट म्याच कन्फरेन्सहरूमा डियोङ हेजन पर्फर्म वेल यो उसले डाइरेक्ट भनेको छ है किनभने बार्साको अहिले मिडफिल्डमा मेन भनेको प्लस डच कनेक्सन पनि हुँदाखेरि पनि उसले पर्फर्मेन्समा कमेन्ट गरे प्लस यो च्याम्पियन्स लिगको म्याच अगाडि चाहिँ मेसी इज नट पर्फर्मिङ इट इज बेस्ट भनेर उसले कमेन्ट गरेको छ होइन अब यो कमेन्टहरू हेर्दाखेरि चाहिँ आई थिङ्क हि इज द वान हु हेज द कमान्ड ओभर द ड्रेसिङ रुम अनि त्यस पछाडि त्यो चाहिँ एउटा मस्ट निडेड फ्याक्टर थियो बार्साको लागि चेन्जमा किनभने त्योभन्दा अगाडि चाहिँ ड्रेसिङ रुममा धेरै हेभी वेट्स भयो भनेर कमेन्टहरू पनि आउँछ अनि प्लस रोनाल्ड कोमेनले चाहिँ बार्सामा अलिकति डिफ्रेन्ट टेस्ट पनि ल्याएको छ फर्मेसन चेन्ज भएको छ 4-2-3-1 मा डबल पाइभट मिडफिल्ड गराएर प्लस अनि प्लेयरहरूको कमेन्ट सुन्दाखेरि पनि ट्रेनिङ सेसनहरू पनि अलिक इन्टेन्स भएको अनि त्यस पछाडि we heard comment from Thomas Muller before Bayern game that Barca were warming up very slow. That was a comment. अनि recent गेमहरुमा चाहिँ वार्म अप हेर्दाखेरि पनि त्यो चाहिँ इम्प्रुभ भएको देखिन्छ अनि गेम प्ले हेर्दाखेरि पनि प्रेसिङ बल रिकभरी फ्लुइडिटी पनि अलिकति बढेको देखिन्छ सो देयर आर इम्प्रुभमेन्ट्स we have seen improvements under Koeman plus in future I think we will see more of it. Right. Obviously that was quite a भनौं न scenario जुन चाहिँ पछिल्लो गेममा पनि देखियो केटापेसँग र I think Barca will be getting better in coming days as well. Just talking about Real Madrid and I would like to go to the Madridistas now. अब Madridistasहरुलाई वेलकम गरौँ. Talking about the game पछिल्लो Real Madrid को गेममा चाहिँ Real Madrid went also not satisfactory भन्नु पर्छ because it was a game against a team like Cadiz away. Sorry, it was yes, it was against Cadiz, and it was not satisfactory for them as well. So I'd like to start with first of all Bobby Spordelia. Bobby, what did you think about the game which was happening last time? जुन चाहिँ Cadiz सँग थियो, it was not a good performance. जस्तो लाग्छ मेरो विचारमा. How did you take it as? काडीसँग गेम अब लस अभियसली डिसअपोइन्टेड नै हुन्छ सबैजना हैन म पनि डिसअपोइन्टेड नै छु तर पनि काडीसँग गेममा एउटा नयाँ हामीले पोजिटिभ पार्ट के देख्यो भने जिदानले चाहिँ बेन्जिमालाई बेन्चमा राखेर यो विकले चान्स दियो त्यो भनेको चाहिँ हाम्रो लागि एकदमै राम्रो कुरा हो लिगमा त लामो धेरै गेम खेल्नु पर्छ नि त एउटा गेम मात्र खेलेर हुँदैन त्यसले गर्दा चाहिँ यो विकलाई अरु गेमको लागि एकदमै फाइदा भयो जस्तो फिल भएको छ अनि जिदानले को रोटेसन गर्ने बेला चाहिँ अलिकति
मिस्टेक भएर हार्या हो जस्तो लाग्छ एउटा कुरा। अर्को कुरा चाहिँ काइडिस भर्खरै माथि आएको टिम हो, ऊ हाइली मोटिभेटेड थियो, अनि हाम्रो चाहिँ फ्रन्ट लाइनमा स्कोरिङमा प्रब्लम आइरहेको छ। पोसेसन हाम्रो राम्रो थियो, बल हामीसँग धेरै थियो, तर त्यही फिनिसिङमा प्रब्लम आएर चाहिँ हाम्रो हार्या हो जस्तो चाहिँ लागिरहेछ मलाई। I can look at the stats right now है, मैले यहाँ stats भर्खरै देखेँ यहाँ। सो एउटा एकदमै dominating game जस्तो feel गरे, जुन चाहिँ it was a 75% possession. I would like to भनौँ न add Swasti to it as well. एउटा चाहिँ एकदमै dominating game थियो, 75% possession. तर यहाँ एउटा अर्को एउटा stats चाहिँ हामीले एकदमै निहाल्नुपर्ने चिज के पनि छ भन्दाखेरि 11 shots fired, जसमा चाहिँ 10 off target and 1 only on target, होइन? So for a team like Real Madrid's caliber, I don't think 1 shot on target in home is a good stat. What do you think, Swasti? It's obviously not होइन। अब रियल मड्रिड बार्सिलोनाहरू सबैभन्दा एकदम बिग टिम्स भयो। अब स्पेसली मी बिङ अ मड्रिडिस्ट होइन, अनि टकिङ अबाउट रियल मड्रिड चाहिँ अब हाम्रो पहिलाको पर्फर्मेन्सहरू हेर्ने हो भने चाहिँ एकदम हाई स्कोरिङ गेम्सहरू हुन्थ्यो होइन, काउन्टर अट्याक्सहरू, अनि त्यसपछि क्रिएटिभिटी, चान्सेस क्रिएट गर्ने एकदम धेरै हुन्थ्यो। बट आई थिङ्क लास्ट 2 सिजन्स चाहिँ एकदमै नराम्रो भएको छ। स्पेसली अझ यो सिजन भनौँ न, यो सिजन चाहिँ जति एक्सपेक्टेसन्स हाम्रो छ टिमबाट होइन, इन्स्पाइट अफ नट बाइङ एनी प्लेयर्स होइन, अब हामीलाई एउटा लिथल स्ट्राइकर चाहिएको बेलामा पनि वी डिन्ट बाई एनी, अनि त्यसपछि त्यही पनि द स्क्वाड लुक्ड गुड, बट अब रिसेन्टली धेरैजना प्लेयर्सहरू इन्जर्ड भएको छ हाम्रो, अनि त्यसले गर्दाखेरि पनि एउटा टिममा नराम्रो इम्प्याक्ट परेछ होइन, अनि त्यसपछि वी आर ल्याकिङ अन सो मेनी एस्पेक्ट्स। अनि त्यो भएर चाहिँ हामीसँग राम्रो अट्याकिङै छैन कि, राम्रो अट्याक गर्ने एउटा फिनिसर पनि छैन, अनि त्यसले गर्दा चाहिँ आई थिङ्क वेन वी डोन्ट स्कोर, अनि त्यसपछि वी अभियसली लुज अर ड्र होइन, अनि त्यही अट्याकिङमा हल्का प्रब्लम भएर अट्याकिङ ल्याक गरेर नि अब सर्ट्स पनि हुँदैन, अनि त्यसपछि वी हेड सो मेनी प्लेयर्स इन्जर्ड, अनि आई थिङ्क तिनीहरूले गर्दाखेरि चाहिँ अब सर्ट्सहरू पनि थोरै, गोल्सहरू पनि थोरै भइरहेछ, अनि त्यो सेटिस्फ्याक्टरी त अभियसली नै छैन। म यसमा एड गर्छु दाइ, हाम्रो यो लास्ट सिजन चाहिँ सर्ट्सहरू एकदम कम देखिया छ होइन, एउटा कम देखिया पनि हो। अर्को चाहिँ हाम्रो रोनाल्डो हुँदाखेरि हाम्रो बानी पनि बिग्रिएको थियो कि, रोनाल्डो हुँदाखेरि हामीले गोल र सर्ट्स धेरै देख्न पाउँथ्यो नि त। रियल मड्रिडलाई रोनाल्डोले 5, 6, 7 गोल अथवा 10, 11, 12 सर्ट्स एन्ड टार्गेटको बानी जुन पाएको थियो नि, त्यो बिग्रेको भएर पनि हामीलाई भएको भन्दा पनि अझै कम फिल भइरहेको हो कि। कम चाहिँ हो, त्यो एक्सेप्ट गर्नुपर्छ, तर भएको भन्दा नि कम त्यो किसिमले पनि फिल भयो हामीलाई। सक्सारले उसको टिमलाई भन्थ्यो मोल्डमा हुँदाखेरि, यु हेभ टु होइन भनौँ न टार्गेट अथवा अन टार्गेट चाहिँ जताबाट भए पनि लगाउनु पर्छ होइन, सेन्टरबाट लगाऊ, उसबाट डिबक्स बाहिरबाट लगाऊ, इफ यु डोन्ट ट्राई युर सर्ट्स देन यु वन्ट स्कोर अ गोल होइन। सो त्यो चिज चाहिँ आई थिङ्क त्यो पोजेसन हुँदै पनि रियल मड्रिड भनौँ डिफर त्यो कुरामा चाहिँ अलिक प्रब्लम भयो जस्तो लाग्यो। जस्तै अब ट्रान्सफर्सको कुरा गर्दाखेरि ट्रान्सफर्स, अब द ट्रान्सफर सिजन इज एन्डेड अफिसियली फर द ला लिगा फ्रेन्चाइज होइन, त्यो चिज चाहिँ कस्तो भयो भन्दाखेरि स्पेसली रियल मड्रिडको लागि चाहिँ आई थिङ्क दे प्लेड सेफ अ लट, स्पेसली अहिले अब युजुअली भनौँ न ग्यालाक्टिकोस भनेर चिनिने रियल मड्रिड, दे अलवेज स्पेन्ड बिग, तर पछिल्लो दुईटा सिजनमा चाहिँ दे हेभ बिन भेरी रिजर्भ होइन। यो सिजनमा पनि त्यो चिज देखियो। हुन त स्पेन इज गेटिङ भनौँ न स्ट्रिकन बाई द इकोनोमिक क्राइसिस अहिले, बार्सिलोना, रियल मड्रिड बोथ, इभन अल द क्लब्स होइन, तर रिक्वायरमेन्ट अफ द म्याटर अहिले चाहिँ जस्तो देखिन्थ्यो भन्दाखेरि रियल मड्रिड वेयर सपोज टु बाई समबडी, किनकि अब धेरै प्लेयर्सहरू चाहिँ तलमाथि भइराख्दाखेरि त्यो एउटा चिज चाहिँ एउटा टिममा चाहिँ एउटा फ्लक्चुएसन चाहिँ आउन सक्छ। So how much do you think has it been affecting the team right now and the performances? Starting with you, Bhavish. मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ अब मड्रिडमा खासै साइन इनको प्रब्लम चाहिँ पहिलेदेखि हामी देखिरहेको हुन्छौँ। जस्तै हेमेस रोड्रिगेज, लुकास भास्केज, इसको जस्तो मान्छेहरू बेन्चमा बसिरहेको हुन्थ्यो क्या, मतलब त्यो लेभलको प्लेयरहरू बेन्चमा बस्छ। हामीसँग प्लेयर चाहिँ एकदमै म्याक्सिमम अमाउन्टमा हुन्थ्यो, तर त्यही अगेन कम्स टु डिपार्चर अफ क्रिस्टियानो के, क्रिस्टियानो रोनाल्डोको डिपार्चर पछि त्यही अगाडि फ्रन्ट लाइनमा एउटा स्पार्क मात्रै चाहिरहेछ। त्यसको लागि चाहिँ अब क्लब अभियसली रियल मड्रिड वान अफ द ग्रेटेस्ट क्लब इन युरोप, उसले चाहिँ यङ प्लेयरलाई ल्याएर लङ टर्म सोच्ने कुराले गर्दा चाहिँ फ्रन्ट साइन इन नगरे हो। अर्को कुरा चाहिँ हाम्रोमा चाहिँ बाई भन्दा सेल म्याक्सिमम भएको छ, किनभने चाहिँ एकदम धेरै प्लेयरहरू थियो, एकदम अझै पनि एकदम धेरै प्लेयरहरू छ, अनि तिनीहरूले टाइम पनि पाइरहेको छैन, उनीहरूको करियर पनि हेर्नु पर्यो र भएको
फर्स्ट स्टार्टिङ 11 को प्रब्लम पनि भइरहेको थियो कोचलाई। त्यही भएर चाहिँ अब त्यही अगाडिको एउटा स्ट्राइकर साइन इन नगरेर चाहिँ अलिकति प्रब्लम भएको छ। तर पछाडि फ्रन्ट लाइन भन्दा पछाडि चाहिँ खासै प्रब्लम चाहिँ मैले देखेको छैन। हाम्रो मिडफिल्ड र डिफेन्स चाहिँ वन्डरफुल नै छ, अझैसम्म पनि एकदम वन्डरफुल छ। Swasti, you'd like to add something about it? अब त्यही हो हाम्रो प्रब्लम अहिले मेन भनेकै अट्याकिङ हो होइन, अट्याकिङ एन्ड क्रिएटिभिटी। अनि हामीलाई एउटा लिथल स्ट्राइकर चाहिँ किन्नु पर्ने थियो, बट अब एज यु अलरेडी सेड स्पेनिस क्राइसिस चलिरहेछ, अब वर्ल्ड वाइड क्राइसिस चलिरहेछ, त्यसमा अब म्यानेजमेन्टले नकिन्ने भन्ने उ गरिसकेपछि अब हेर्ने नै हो भने हामीसँग जुन स्क्वाड छ त्यही स्क्वाडलाई पनि राम्रो बनाउन सकिन्छ होइन, बिकज वी हेभ हाजार्ड। अब त्यत्रो एक्सपेक्टेसन्स उ गरेर किनेको प्लेयर हो। अब आफ्टर क्रिस्टियानोज डिपार्चर वी थट अब क्रिस्टियानोको जुन एउटा लेगेसी छोडेर गयो उसले रियल मड्रिडमा होइन, अब त्यो होल अब ऊ डिफ्रेन्ट एउटा प्लेयर भए पनि हाजार्ड चाहिँ एउटा प्ले मेकर काइन्ड अफ अब प्लेयर भयो। अनि उसले लाइक कन्सिस्टेन्ट गोल स्कोरिङ नगरे पनि उसले गेममा चाहिँ एकदम ग्रेट इम्प्याक्ट पार्न सक्ने हो, बट हि इज इन्जर्ड होइन। अनि इफ हाजार्ड राम्रोसँग के भन्छ राम्रो ठिक भएर आएर अनि उसले राम्रो पर्फर्म गर्न सक्यो भने वी हेभ ओडेगार्ड अल्सो, वी हेभ ओड्रियोजोला सबैलाई, अनि होभिचलाई पनि अलिक बढी टाइम दिएर बढी गेमहरू खेलाएर गर्न सक्यो भने आई थिङ्क यही स्क्वाडलाई पनि राम्रो बनाउन सक्ने चाहिँ हाम्रो केपेबिलिटी चाहिँ छ जस्तो लाग्छ है, जिदानमा पनि छ जस्तो लाग्छ। अनि तर पनि वी स्टिल निड अ लिथल स्ट्राइकर चाहिँ भन्छु म। Jastly transition periods ko kura garnu parदाखेरि I think it's a very important transition period for now, not only because they cannot buy but also for the players who are coming in. Jastly Martin Odegaard was really a good player in Sociedad as much as I know हैन। अनि त्यसपछि गएर other players who have come in जो चाहिँ अब academies बाट पनि आउनु भएको छ, they have been really really good। तर जस्तै अब talking about players, जस्तै अघि बबिसले भने जस्तै I think it is a good news for Real Madrid that Jovic is playing, but it's not a good news that Jovic not scoring. So I think there are two different perspectives over it. Right? So the players who are coming in, obviously Odegaard ko game pani I think I saw, right? He was lost somewhere. Okay? त्यो कता चाहिँ त्यो adapt नभएको जस्तो. So अहिले is Zidane taking risk right now? अहिले चाहिँ के भन्दाखेरि just results doesn't matter. I need to transition भन्ने perspective मा छ जस्तो लाग्छ Zidane. What do you think, Bobis? दाइ ट्रान्जेक्सन त अब इम्पोर्टेन्ट हुन्छ दाइ, किन सधैँ एउटै कुरा कन्सिस्टेन्स हुँदैन, सबै एउटै सधैँ गइराख्दैन, चेन्ज इज अभियस होइन। तर अनि हजुरले भने जस्तै ओड्रिगार्ड र योविकको कुरा चाहिँ अलिकति डिफ्रेन्ट छ। योविक सुरुमा के भयो भने योविक इज अ वन्डरफुल स्ट्राइकर, ऊ मड्रिडमा आउन साथ उसले पाउनुपर्ने टाइम पाएन, त्यसपछि अलिकति प्लेयरले आफ्नो क्यापेसिटी भन्दा कम टाइम पाएपछि अभियसली डिमोटिभेटेड हुन्छ। अनि अहिले चाहिँ अचानक उसको युज बढ्दै गयो, उसको युज बढ्यो अथवा उसको डिमान्ड भयो, त्यसपछि उसलाई अहिले टाइम दिँदाखेरि उसले पहिलाको फर्ममा आउँदा प्लेयरलाई आफ्नो स्किल्स मात्र नभएर मोटिभेसन पनि आफ्नो फर्ममा लिएर आउनुपर्छ। अनि ओड्रिगार्डको कुरा के भयो भने ओड्रिगार्डको कुरामा कस्तो भयो भने ऊ मड्रिडमा पहिला खेल्यो, पछि लोनमा गयो, लोनमा जाने बेलामा चाहिँ उसको चाहिँ मड्रिडप्रतिको मोटिभेसन र जुन माया जुन डेडिकेसन हुन्छ नि अलिकति सोसिएटामा गएर अलिकति घट्यो कि। उसको स्किल छ, ऊ अझै बेस्ट पर्फर्म गर्छ, तर उसलाई चाहिँ अझै अब अलिकति टाइम चाहिन्छ। व्हाइट जर्सीमा अझै उसले टाइम स्पेन्ड गर्यो भने चाहिँ अभियसली राम्रो हुन्छ। ट्रान्जेक्सन इज गुड, उत्तिकै रिजल्ट देखिँदैन, यो इन्भेस्टमेन्ट जस्तै हो। लिग भनेको चाहिँ लास्टमा पोइन्ट हेरिन्छ, एक दुईवटा गेमले नै डिफाइन गर्ने हो, तर एक दुईवटा गेमले चाहिँ लिग डिफाइन गर्न कम्प्लिटली डिफाइन गर्न सकिँदैन नि त। त्यही भएर आई गेस लेट्स ह्याभ पेसेन्स, अनि ट्रान्जेक्सन इज गुड। Yes, Swasti. So do you think likewise or case or other opinions you have? अब त्यही अब होभिचलाई एकैचोटि धेरै टाइम नखेलाएर अब एकैचोटि खेलाउँदाखेरि चान्स दिँदाखेरि त हामीले उसले एकदम खतरा पर्फर्म गर्छ ए ल धेरै गोल हान्छ भनेर एक्सपेक्टेसन राख्नु पनि गलत हो होइन। अब बबिसले भनेअनुसार हि वाज अ भेरी गुड स्ट्राइकर, उसलाई लिएर आयो, उसलाई खेलाएन, अनि त्यसपछि अब भनौँ न हामी फ्यान्सहरू मध्ये पनि कतिजनाले जिदान एकदम बायस्ड भयो फ्रेन्च भएर बेन्जिमालाई खेलायो भनेर त्यो क्वेसनहरू आउँछ। अब हि अलवेज प्रायोरिटाइज बेन्जिमा ओभर होभिच भयो नि त। अनि त्यो खेल्न धेरै टाइम नपाइसकिसकेपछि अब डिमोटिभेटेड पनि हुन्छ, अनि त्यसपछि अलि हुन्छ नि अब भनौँ न उसको केपेबिलिटी हल्का विक हुँदै पनि जस्तो जान्छ नि। हि निड्स टाइम कि आई थिङ्क होभिचलाई चाहिँ धेरै टाइम खेलायो हामीले भनेदेखि चाहिँ उसले गुड रिजल्ट चाहिँ दिन सक्ने केपेबिलिटी चाहिँ उसले राख्छ भने जस्तो लाग्छ मलाई पनि। सो लेट्स सी अब खेलाम अझ अरू 2-3 गेम अझ गेमहरू खेलाओस् ओडेगार्डलाई पनि अनि त्यसपछि होभिचलाई पनि, अनि होपफुली दे विल बी बेटर जस्तो लाग्छ मलाई चाहिँ।
Obviously, Real Madrid ma aउने जुनै पनि खेलाडी they have a lot of potential. And even talking about Odegaard, he was the highest paid youngster, a 16-year-old who was being paid like 80K a week, I guess. And he is, I think, he is coming up to the first team squad. So I think it's a long way for Real Madrid youngsters who are coming in as well. The players who come in. Barcelona ko लागि पनि त्यही नै छ. I think Barcelona ko कुरा गर्दाखेरि पनि they have lots of players who have very potential. And they have the expectation to fill. तर त्यो एउटा बार्सिलोनाको खेलाडी त्यो बार्सिलोनाको जर्सी एकदम हेभी हुन्छ अरे भन्ने कुरा पनि छ. राइट, सो टकिङ अबाउट द गेम टुमोरो हैन, अब भोलिको गेमको अलिकति प्रिभ्यू पनि ल्याउँ. जस्तै बार्सिलोना फ्यान्सबाटै स्टार्ट गरेँ मैले. अर्पन एन्ड सीताराम, इट्स एल क्लासिको व्हिच इज ह्यापनिङ एट होम हैन, न्यू क्याम्पमा हुँदैछ. अब हुन त दिस टाइम अराउन्ड इट्स नट गोइङ टु बी, अब भनौँ न त्यो क्राउडको सपोर्ट, त्यो 12th म्यान सपोर्ट चाहिँ अलिक नहोला, बट स्टिल इट्स न्यू क्याम्प हैन. And the ground ko comfort alikati छुट्टै रहन सक्छ. So how is the game going to be tomorrow? तपाईको पर्सपेक्टिभमा गेम चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ? पापन स्टार्टिङ अब यो क्लासिकको बिल्ड अप चाहिँ हाउ आई से इज which team is performing less bad के. Real Madrid is also performing bad. Barcelona is also in the same line. राइट. अब दुईटैले लिगमा कति 5 पोइन्ट्स ड्रप गरिसक्यो, 1 लस एन्ड 1 ड्र. 5 पोइन्ट लस गरेको छ. र लेटमा चाहिँ के भएको छ भने अब क्लासिकोलाई बिल्डअपलाई हेर्ने हो भने अब कुन टिमले चाहिँ थोरै बढी मिस्टेक गरेको छैन भन्ने तरिकाले हेर्ने हो भने कुन टिमले राम्रो खेलिरहेछ भन्दा पनि कुन टिमले थोरै नराम्रो खेलिरहेछ त्यो रूपले हेरिरहेको छु मैले चाहिँ. अनि बार्सिलोनाले पनि अब लास्ट गेम लिग गेम 1-0 अवे हार्यो, रियल मैड्रिडले होममा हार्यो. प्लस अब कमिङ त्यस पछाडि मिडविकमा च्याम्पियन्स लिग गेममा चाहिँ बार्सा पर्फर्म वेल. फेरेनबारोसलाई 5-1, 5 डिफरेन्ट गोल स्कोरर्स. It was a good game. त्यो पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ बार्सा have come back from that 1-0 defeat to Getafe. And Real Madridको पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ they lost 1-0 home to Cadiz and again 3-2 lost to Shakhtar in Champions League. अनि त्यसले गर्दाखेरि चाहिँ रियल मैड्रिडमा अलिकति बेसी प्रब्लम हो कि भन्ने जस्तो देखिएको छ. अब तर एज बिग म्यानेजर चाहिँ बिग गेम्समा चाहिँ फर्म डजन्ट म्याटर, प्लेयर लाइनअप डजन्ट म्याटर, इट्स अल अबाउट इमोसन एन्ड द्याट 90 minutes in which you play. So Classico is a big game and we can't just define according to form. अलिकति म्याटर गर्छ. बार्सालाई अलिकति अप्पर ह्यान्डमा राख्छु म चाहिँ, किनभने दे हेभ रिकभर्ड वेल. अनि त्यस पछाडि कोमानको फर्स्ट 2 गेम्स प्लस अरू गेम्समा पनि अलिकति इम्प्रुभमेन्ट देखाएको छ पहिलाको सिजनभन्दा. अनि रियल मैड्रिडमा चाहिँ अब इन्जुरी प्रब्लमहरू पनि देखिएको छ. र्यामोस इज ब्याक इन ट्रेनिङ भनेर न्युजहरू आइरहेको थियो. र्यामोस भयो भने उनीहरूको डिफेन्स लाइन चाहिँ एकदम स्ट्रङ हुन्छ. र्यामोस नहुँदाखेरि चाहिँ फेरि एकदम जुन शाख्तारसँगको फर्स्ट हाफमै उनीहरूले 3-0 खाइसकेको थियो. प्लस सेकेन्ड हाफमा पनि चान्सेसहरू शाख्तारले 1-1 पाइरहेको थियो, त्यही पनि कन्भर्ट गर्न नसकेर स्कोर लाइन चाहिँ 3-2 भयो. त्यसले गर्दाखेरि चाहिँ बार्सालाई अलिकति अप्पर ह्यान्डमा राख्ने कुरा हो. नभए इट्स अल सेम बिग गेम. सो 90 minutes विल डिफाइन हाउ इट विल गो. राइट. सीताराम, के छ तपाईँको विचार चाहिँ? त्यही नै अब रोनाल्ड कोइमानको लागि यो क्लासिको फर्स्ट क्लासिको हुने चाहिँ एज अ म्यानेजर है. अब जिजुले त धेरै गेम खेलाइसकेको छ, अब उसलाई अनुभव पनि छ. अब बार्साकै छटबाट चाहिँ अहिले बार्साकै उसमा चाहिँ कोचिङ गरिरहेको छ, जुन म्यानेजर लेभलमा आएको छ कोइमान. त्यसको लागि फर्स्ट क्लासिको चाहिँ एकदमै यो चाहिँ यसले धेरै अर्थ राख्नेवाला छ कोइमानको लागि. एडभान्टेज हेर्दाखेरि अब बार्साको लागि जुन अहिले रिसेन्ट गेमहरूमा देख्दाखेरि चाहिँ जुन एउटा इम्प्रुभमेन्ट छ, जुन प्रिभियस सिजनमा चाहिँ भनौँसम्म अब नेमार गए पछाडि नै त्यो कति कुराहरू ल्याकिङ थियो, त्यो कुराहरू चाहिँ फुलफिल नभएको केसमा मेसी डिपेन्डेन्ट टिम भइरहेको, गोल स्कोरिङ सिटमा जहिले पनि स्कोरिङ र एसिस्टमै मेसी देखिरहेको अवस्था चाहिँ अलिकति त्यो कुरा चाहिँ चिरिएको देख्दाखेरि चाहिँ अलिकति प्लस पोइन्ट चाहिँ त्यहाँबाट क्रिएट भएको छ. अनि काउन्टिन्यू जुन हिसाबले बायर्नबाट लोनबाट यता फर्किसके पछाडि एउटा राम्रो फर्म, जुनियर स्टार्टर अन्सु फाटी, सबै कुराहरू चाहिँ एकदम ब्यालेन्स भइरहेको छ. डेम्बेले जुन एउटा डर्टमुन्डबाट आउनु अगाडि के होला त भनेर त्यो एउटा एक्सपेक्टेसन थियो. इन्जुरीले गर्दा हामी चाहिँ पछाडि थियौँ, तर अहिले फिट भएको अवस्था चाहिँ प्रिभियस गेममा पनि राम्रो मुभहरू बनेको थियो. त्यसले गर्दा चाहिँ अलिकति त्यो कुराहरू चाहिँ रियल मैड्रिडलाई थ्रेट हुनसक्छ. अब हाम्रो रेगुलर स्टार्टर स्टेगन नहुँदाखेरि अब नेटो पनि नराम्रो त होइन, तर त्यो कुराहरू अलिकति केही हदसम्म चाहिँ एल क्लासिको अलिकति प्रेसर भइ नै हाल्छ. नेटोलाई अलिकति प्रेसर फिल हुनसक्छ भन्ने चाहिँ अलिकति डाउटफुल छु. स्टेगनलाई त अब अलमोस्ट अल बानी परिसकेको थियो. अरू कुराहरूमा चाहिँ अलमोस्ट अल बार्साको साइड स्ट्रङ नै देख्छु. मैड्रिडको रिसेन्ट फर्महरूले गर्दाखेरि पनि अब के गर्ला, उनीहरू आफै
ब्यालेन्स हुन नसकिरहेको बेला हो कि जस्तो लाग्छ। हामी जसरी थिएनौँ अथवा अहिले पनि भइसकेका छैनौँ, तर एज अर्पन सेड यो फर्मले गर्ने कुरा होइन। एल क्लासिको भनेको एउटा इमोसन हो, यो 90 मिनटभित्र जे पनि हुनसक्छ। यही हो, होप गर्न सकिन्छ आफ्नो साइडको राम्रो जित, त्यही हो, बेस्ट विन। Obviously, yes. त्यो एउटा चाहिँ आफ्नो साइडबाट होप गर्ने छँदै पनि छ। बार्सिलोनाको अब भनौँ न इट्स अ न्यू क्याम्प होइन, जे जस्तै भए पनि इट्स अलवेज अ फ्लेयर देयर होइन, त्यहाँ चाहिँ जहिले पनि एउटा बार्सिलोनाको लागि राम्रै रहेको पनि छ। जस्तै अब रियल मेड्रिडको फ्यान्सहरूलाई असर गर्नुपर्छ, त्यही हो अब अहिलेलाई। हजुर, अहिलेलाई त अब एटलिस्ट ग्राउन्डको भनौँ न एटलिस्ट फेमिल्यारिटी चाहिँ एउटा एडभान्टेज मान्न सक्छौँ रादर देन एनिथिङ एल्स होइन, अरू चिज भन्दा पनि। अब अहिले अब आई थिङ्क बिस्तारै बिस्तारै चाहिँ द प्रोसेस अफ ब्रिङिङ इन फ्यान्स इज बिङ प्रोसेस्ड अहिले बिस्तारै हुँदैछ होइन। प्रब्ली बाई द एन्ड अफ दिस इयर लेट्स से भनौँ न बिफोर द्याट त्यो चाहिँ हुन्छ होला लेट्स से होइन। एनिवे सो अब अलिकति रियल मेड्रिड फ्यान्सहरूको पनि ओपिनियन लिउँ। जस्तै बबिस, I'd like to start with you and also with Swastika including. Jastै it's been not a good भनौँ न रो अफ गेम्स फर रियल मेड्रिड सिन्स होममा नै भएको दुईटा गेम, वान विथ शाख्तार एट भनौँ न रियल मेड्रिडकै होममा र सँगसँगै काडिजसँग भएको दुईटै गेम एट होम दे लस्ट। सो अवेमा चाहिँ हुँदैछ यो पालि होइन, विच वाज द लास्ट अवे फिक्चर चाहिँ रियल मेड्रिडको लेभान्टेसँग थियो विच दे वान। यो पालि चाहिँ होममा अलिक गाह्रो, अवेमा चाहिँ सजिलो भइरहेछ होइन। सो इज इट गोइङ टु बी द सेम अवे फर्म फर रियल मेड्रिड और व्हाट डु यु थिंक अबाउट इट बबेस? मलाई चाहिँ यो सिजन होम अवे चाहिँ बिना फ्यान चाहिँ अलिकति इन्कम्प्लिट ओड हो जस्तो फिल हुन्छ होइन। आई डोन्ट थिङ्क खासै बढी म्याटर गर्छ, तर पनि इन्भाइरोमेन्ट आफैमा छ, इन्भाइरोमेन्ट इट म्याटर्स होइन। तर पनि विथआउट 12th म्यान त्यति फरक पर्ला जस्तो चाहिँ मलाई लाग्दैन। त्यही पनि आफ्टर अल होम अवे रेनी सन्नी भन्दा पनि इट्स अल कम अप टु एल क्लासिको के। त्यो एल क्लासिको भन्ने वर्ड सबै कुराभन्दा माथि जान्छ। अनि त्यो खासै अनि अर्को चाहिँ सँगसँगै फ्यान हुन्थ्यो, फ्यान नभएपछि चाहिँ त्यो खासै फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। अभियसली क्लासिकोको एउटा मेन भनौँ न एउटा अरा भनौँ जुन चाहिँ त्यो फ्यान्सहरूबाट नै आउँथ्यो होइन, त्यो चाहिँ यो पालि वी आर मिसिङ। तर आई थिङ्क दिस इज भनौँ न यो त टेम्परेरी हो, विल बी ह्याभिङ इट इन अपकमिङ क्लासिकोज एज वेल होइन। आउने क्लासिकोजहरूमा चाहिँ हामीले देख्न पाउँछौँ जस्तो लाग्छ। एन्ड अभियसली इट्स जे जस्तै भए पनि इट्स अ भेरी इम्पोर्टेन्ट क्लासिको होइन। Swasti, what do you have to say about the game tomorrow? कस्तो हुन्छ जस्तो लाग्छ, especially Real Madrid coming back from a very very bad form भन्नुपर्छ। शाख्तारसँग होममा नै they conceded 3 goals against 2 होइन, and against Cadiz were supposed to be a very easy fixture on the papers. What is going to happen this time around यो क्लासिकोमा चाहिँ Real Madrid को लागि जस्तो लाग्छ स्वस्ति? अब यो एल क्लासिको चाहिँ एज अलवेज टफ नै हुन्छ होइन, बिकज हामीले दुईटा होम गेम प्रिभियस होम गेम हारिसक्यो। बार्सिलोना अल्सो लस्ट अन द सेम डे ला लिगामा, बट सिएलमा दे बाउन्स्ड ब्याक होइन। अब आई डोन्ट नो अबाउट टुमोरो, बिकज दुइटै टिमको चाहिँ आई थिङ्क त्यो एउटा कन्सिस्टेन्ट राम्रो पर्फर्मेन्स चाहिँ छैन अहिलेसम्म। सो वी क्यानट से कि यसले राम्रो गर्ला अरू उसले नराम्रो गर्ला, एकदम जता पनि जान सक्ने वाला गेम छ होइन। एल क्लासिकोको एज यु सेड अरा डिफ्रेन्ट हुन्छ। अनि अब त्यो भनौँ न यो प्लेयरले चाहिँ नराम्रो पर्फर्म गरिरहेछ अरू यो टिम चाहिँ नराम्रो पर्फर्म गरिरहेछ भनेको चाहिँ साइन गर्छ क्या, त्यस्तो हुन्छ एल क्लासिकोको अरा भनेको चाहिँ। बट हामीसँग भएको एडभान्टेज भनेको रामोस इज ब्याक है, हि वाज इन्जर्ड बट हि इज ब्याक। अनि अब जिदानलाई एल क्लासिकोको एक्सपिरियन्स छ, प्लस हि इज अनडिफिटेड एट क्याम्प नौ होइन। सो होपफुली भोलि पनि जितिन सक्ने चान्सेस छ, एन्ड जिदानलाई प्रेसर पनि छ। आई थिङ्क आई हर्ड सम रुमर्स अबाउट हिम बिङ स्याक यदि भोलि जितेन भने। आई थिङ्क अनि त्यो प्रेसरले गरेर पनि जिदान माइट पुट हिज बेस्ट टुमोरो। अनि रामोस इज अल्सो ब्याक, सो आई थिङ्क अनि बिगर थ्रेट चाहिँ हाम्रो लागि भोलि आई थिङ्क कोटिनो र फाती चाहिँ अहिले एकदम फर्ममा छन् है। अब मेसी इज देयर, बट भनौँ न मेसीको पनि पहिला जस्तो पर्फर्मेन्स छैन। हि क्यान मेक अ ग्रेट चेन्ज होइन अब गेममा भोलि, बट आई थिङ्क मेसीलाई हल्का अटेन्सन एन्ड फातीलाई र कोटिनोलाई हल्का रोक्न सक्यो भनेदेखि चाहिँ आई थिङ्क वी क्यान विन टुमोरो। राइट, जस्तै यो भर्खर एउटा कमेन्ट मैले देखेँ, निर्विक अधिकारी हेज बिन कमेन्टिङ अबाउट रियल मेड्रिड आई गेस होइन, I think it's about Real Madrid only. He says Perez didn't give a new sign to Zidane. Will it be fair if Zizou will be sacked this season? Your views, experts. भनेर सोध्नु भएको छ निर्विकले। बबिसलाई मैले राखेँ यो प्रश्न। It's quite भनौँ न एउटा undeserving जस्तो लाग्छ if he is sacked this time around, because
यो जुन not only the clubs respectively they are transitioning अहिले हैन transition फर्ममा but also the league is in transition जस्तो लाग्छ अहिले अब यो एकदमै survival stage मा हो यो league चाहिँ. Would it be fair or unfair for Zidane if he gets sacked? यो टाइम टफ छ जिदानको लागि इज ट्रु हैन तर पनि मड्रिड इज अ टफ क्लब है प्लेयरहरू पनि 13 युसिएलको ब्याज लिएर ग्राउन्डमा आउनु भनेको त्यो छुट्टै प्रेसर आफूमै छ मड्रिडको अन्डर द सेम रुफ 13 ट्रफी राखेको छ युसिएल ट्रफी होइन त्यसमा चाहिँ म्यानेज माथि बोर्डले चाहिँ अभियसली रिजल्ट हेर्छ उनीहरूले चाहिँ होइन त्यो यो चाहिँ कसो भन्यो भने चाहिँ 50-50 जस्तो नै छ के उसलाई अब राम्रो पनि हो नराम्रो पनि हो के किनभने यतिखेर जिदानले अब प्रेसले नदिएको पनि होइन क्या यतिखेर फेभर नगरे उसले चाहिँ एम्बापेको पनि कन्ट्याक्ट सकेको थिएन हाइल्यान्डहरू पनि उता डोर्टमुन्ड एसोसिएट थियो टिम वेनर पनि चेल्सीमा गए एउटा स्ट्राइकर साइन गर्नको लागि चाहिँ इन्भाइरोमेन्ट मिलेन अर्को सिजन अभियसली हुन्छ हामीलाई थाहा छ त्यही भएर चाहिँ यो कुरामा चाहिँ साइनिङ सबभन्दा फर्स्ट कुरा त त्यो रिमर मलाई एकदमै अनट्रु लागिरहेछ त्यो हुँदैन त्यही माथि जिदान चाहिँ प्रेसको फेभरेट पनि हो उसले रिजल्ट निकाल्छ. Okay, obviously. I think a lot of support coming over from Real Madrid fans for Zidane, because he has delivered a lot of things. Trophies, particularly, he has delivered a lot of trophies. Champions League. 3 in a row is not a joke. Obviously, it's not a joke. No manager in the history has done that. It's a garo cheese, especially for a club like Real Madrid, who has been expectation Real Madrid to handle that, that is quite a different thing. So transfers ko अलि चली धेरै भइराछ हाम्रो कमेन्ट सेक्सनमा हैन अलिकति ट्रान्सफर्स पनि कुरा नि गरिहाल्यौ जस्तै अब अघि जस्तै पेरेजको कुरा आयो lots of players were supposed to be signed for Real Madrid हैन let's say like Haaland भनौं or let's say Camavinga भनौं हैन they were rumored to be signed for Madrid हैन Mbappe for a short term. I think Mbappe को 2021 को contract ले लिएर चाहिँ every club who are interested towards him त्यो चीज चाहिँ उहाँहरु एकदमै concentrated भएर लाग्नु भएको छ but जस्तै पनि this time around there were lots of exits but not lots of entries in Real Madrid this time around. So is it that त्यो चीजले गर्दाखेरि चाहिँ एकदमै अहिले अब जस्तै यो ट्रान्जिसन पिरियडको अघि मैले भने जस्तै त्यो ट्रान्जिसन पिरियडले गर्दाखेरि गाह्रो भइरहेको मात्र हो कि there are other things as well. Swasti. त्यस्तै नै हो we don't अब हाम्रो मेन प्रब्लम भनेकै as I've already said attacking हो हैन अनि त्यसपछि we should have bought a lethal striker हैन किनकि त्यो अट्याकिङ को प्रब्लम हामीले यो सिजन मात्र हैन लास्ट सिजन पनि देखेका थियौं लास्ट सिजन पनि हामी त्यति राम्रो परफर्म गरे होइनम नै भन्छु म एन्ड आफ्टर यो कोभिड लकडाउन सकिसकेपछि पनि एकदम न्यारो विन थियो हाम्रो 1-0 2-0 त्यस्तो थियो अनि मोस्ट अफ देम वर पेनल्टीज हैन अनि त्यो अट्याकिङमा चाहिँ एकदम प्रब्लम देखिसकेपछि चाहिँ आई थिंक एउटा एटलिस्ट धेरै प्लेयर नभए पनि एउटा स्ट्राइकर चाहिँ चाहिने नै थियो अब वी अल वर very excited to have Mbappe हैन Mbappe आउँछ कि भनेर एकदम एक्साइटेड थियौं बट he didn't हैन उ आको भएदेखि आई थिंक टिममा चाहिँ एकदम ठुलो चेन्ज हुन्थ्यो आई थिंक we would have a finisher हैन because he is a very good finisher as we can see he scores more goals अनि त्यसपछि त्यो चाहिँ एउटा प्रब्लम थियो अनि अब त्यो नआएर अहिले आएर प्रब्लम भनेको चाहिँ हामीसँग जो प्लेयर अब यिनीहरु राम्रो छ है भनेर लाइक जिदानले जोलाई ट्रस्ट गर्यो अर नयाँ प्लेयर्सहरु लोनबाट आइसकेकोहरु पनि इन्जर्ड भयो के तिनीहरु अब हाजार्ड पनि इन्जर्ड भइराछ हैन अनि व्हेनेभर ही प्लेज अब उसले पनि आफ्नो एउटा राम्रो परफर्मेन्स दिन सकेको छैन अनि अब अहिले झन् अब कार्वाहाल इज इन्जर्ड अनि ओडेगार्ड इज इन्जर्ड अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ टिममा आई थिंक उनीहरुले त्यतिबेला जुन प्रब्लम्स आउन सक्छ भनेर कन्सिडर गरेन त्यो चाहिँ अहिले भयो अनि त्यो भइसकेपछि चाहिँ त्यो टिम म्यानेज अर कोअर्डिनेट गर्न अनि टिमबाट राम्रो आउटपुट निकाल्न जिदानलाई पनि गाह्रो भइराछ जस्तो लाग्छ मलाई obviously so yes that has been happening in Real Madrid right now yes obviously म अलिकति एड गरे हाम्रोमा चाहिँ यो साइनिङको कुरा अलिकति कन्फ्युजन भएको चाहिँ हाजार्डको साइनिङ पछि हो के हाजार्डलाई त्यत्रो इट कस्ट अ लट हैन तर पनि उ आएपछि हाम्रो अब ब्याड लक भनौं कि के भनौं उ चाहिँ इन्जर्ड छ के उले गेम खेल्न पाएको छ अभियसली उ खेल्यो भने चाहिँ
गेममा अफकोर्स इम्प्याक्ट पर्छ होइन। चेल्सीमा एकदमै राम्रो प्लेयर हो ऊ, चेल्सीमा त नभएर जहाँ पनि एकदम राम्रो खेल्ने प्लेयर हो होइन। ऊ चाहिँ बेन्चमा अथवा ट्रेनिङ गर्न नपाउनु इन्जर भएको हुनाले गर्दा चाहिँ हामीलाई साइनिङको प्रेसर, अगाडि गोल स्कोरिङमा ल्याकिङ, गेम नराम्रो भएको त्यस्तो चाहिँ देखिया हो कि। अब यो कुरा चाहिँ अब हाजरको इन्जरी रिकभरी पछि पनि हेर्न सकिन्छ। के थाहा हाजरको इन्जरी रिकभरी भएपछि हामीलाई कोही पनि चाहिँदैन कि हामी अझै पहिलाभन्दा पनि बेस्ट हुन नि सक्छ नि त। नोबडी नोज, किनभने उसले खेलेकै छैन। त्यही भएर चाहिँ यो कुरामा चाहिँ पेसेन्स राख्नुपर्छ जस्तो लाग्छ मलाई। Obviously, yes. Patience is the key. अहिले अब यो टाइममा सबैजना, not only football clubs, होइन, everybody has to be patient. यो टाइममा चाहिँ I think I would root for Zidane as well, होइन। मैले आफ्नै मेरो पर्सनल भ्यू दिने हो भने चाहिँ because this is a difficult time for every club, होइन, not only in Spain but also all over the world. So यो टाइममा अहिले यो रिजल्ट्स हेरेर जजमेन्ट गर्नु चाहिँ I think it's quite अनडिजर्भिङ जस्तो लाग्छ मेरो विचारमा। जिदानको कुरा गर्दाखेरि पहिला चाहिँ जिदान मोर ओभर ड्रेसिङ रुम कोच भनेर चाहिँ मैले लिने गर्थेँ होइन। धेरैजनाले त्यो लिनुहुन्थेन। आजभोलि चाहिँ उसले ट्याक्टिक्समा पनि उसको बढी इम्प्याक्ट परिरहेको देखिन्छ कि। अब नयाँ ट्राई गर्दा अभियसली पहिला ट्राई नगरेको कुरा फर्स्ट टाइम ट्राई गर्दाखेरि सधैँ सक्सेस हुन्छ भन्ने हुँदैन। लास्ट टाइम हामी क्याडिजको रिजल्टमा पनि बेन्जिमालाई बेन्च गरेर योबिकलाई खेलाउँदाखेरि भएन। अभियसली अर्को चाहिँ ट्राई गर्नु हुनसक्छ। त्यही भएर चाहिँ अगेन इट्स अल अबाउट प्यासेन्स। तर पनि प्यासेन्स सँगसँगै रिजल्टलाई पनि प्यारलली लिएर जानुपर्छ। यो भयो भने चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। Obviously, yes, that is the key, होइन। त्यो एउटा चाहिँ पेसेन्टली काम गर्नु चाहिँ अहिलेको लागि एकदमै इम्पोर्टेन्ट एलिमेन्ट हो जस्तो लाग्छ, रियल मैड्रिडको लागि पनि र बार्सिलोनाको लागि पनि। सो ब्रिङिङ इन बार्सिलोना फ्यान्स है, बार्सिलोना फ्यान्सहरूलाई मैले चाहिँ यहाँ भएको क्वेसन्सहरू, कमेन्ट्सहरू केही राख्न खोजिरहेको थिएँ। म कमेन्ट्स बाहेक अरू नै चिज देखिरहेको छु यहाँ, होइन। But anyways, बार्सिलोनाको I can see a lot of things happening in the comment section right now, होइन। But I think it's for the good of the game, होइन, the passion, Leo. You can say that. So just talking about the El Clasico tomorrow, Barcelona won the game, होइन। I think it's quite a morale booster for Barcelona that they won a very good win against Ferencváros, होइन। जुन चाहिँ I think that has been a morale booster to say that separates them apart from Real Madrid this time around. So how much is it going to be giving confidence to Barcelona जस्तो लाग्छ Arpan? Basically, after a defeat, if you are on a winning ways, then that will certainly give you some confidence going into a big game, होइन। अब 1-0 डिफिट थियो, अवे डिफिट भएर आएको त्यस पछाडि 5-1 होममा विन प्लस होममै छ क्लासिको। सो बार्सा should be confident and must have recovered from what happened in Getafe. So यो म्याचमा चाहिँ बार्सिलोना I think they will be confident. रोनाल्ड कोमेनको फर्स्ट क्लासिको एज अ कोच, प्लस I see this क्लासिको एज सिजन टाइटल डिसाइडर त भन्दिनँ म, किनभने यति अलरेडी टाइटल डिसाइडर भनेर डिफाइन गर्नु उचित हुँदैन। बट इट विल सो वेयर वी आर हेडेड, है। हाम्रो सिजन चाहिँ कुन ट्र्याकमा गइरहेछ भन्ने कुरा, दिस इज द पर्फेक्ट टाइम टु सो। एज अ कोचले पनि आफ्नो ट्याक्टिक्समा, लाइनअप सेलेक्सनमा, प्लस प्लेयरले पनि आफूहरूले दिने 100% दिएर चाहिँ आई थिङ्क बार्सिलोनाले चाहिँ राम्रो विन निकालेर दे विल प्रुभ टु द फ्यान्स द्याट दे आर इन गुड ट्र्याक फर दिस सिजन भनेर देखाउँछु भन्ने चाहिँ एक्सपेक्ट गरेको छु मैले। राइट। जस्तै पछिल्लो टर्मको गेम, होइन, पछिल्लो सिजनको गेम हामीले हेर्छौँ भने रियल मैड्रिड won comfortably against Barcelona. I'd like to bring Sitaram in as well. र त्योभन्दा अगाडि पनि रियल मैड्रिड सँग ड्र भयो बार्सिलोनाको, होइन। क्लासिको चाहिँ यो पछिल्लो 2-3 गेम चाहिँ त्यति हेल्दी भएको छैन बार्सिलोनाको लागि। सो इज इट गोइङ टु बी अ टर्न अराउन्ड दिस टाइम, स्पेशली इन दिस सिनारियो राइट नाउ, होइन। सीताराम, व्हाट डु यु थिंक अबाउट दिस क्लासिको? एक्ज्याक्टली दाइ। अब जस्तो प्रिभियस एल क्लासिकोमा चाहिँ 2-0 लस थियो, होइन। अब त्योभन्दा अगाडि 0-0 ड्र अनि 1-0 विन बार्साको। कस्तो भने लास्ट 10-11 गेम हेर्ने हो भने बार्साकै बेसी देखिन्छ, होइन। तर जुन अघिल्लो वर्ष चाहिँ त अगाडि कि म पछाडि भन्ने जुन एउटा बार्सा र मैड्रिडको रेस थियो, कोही पनि नजित्ने टाइपको, फर्ममा राम्रोसँग नभइदिने त्यो कुरा गर्दाखेरि चाहिँ क्लासिको पनि 2-0 लस थियो। त्यो कुराले गर्दाखेरि चाहिँ अब क्लासिको भन्नासाथ हिस्ट्री हेरिन्छ, होइन। पहिला के थियो र अब हिस्ट्री कसले बनाउँछ भन्ने कुरा गर्दाखेरि यहाँ चाहिँ अभियसली अलिकति एक्स्ट्रा प्रेसर छ नै दाइ। अब अझ भन्दाखेरि रोनाल्डोले छोडिसके पछाडि क्लासिकोको चाम अलिकति फ्यान बेसमा कम भइसकेको देखिन्छ। तर पनि क्लासिकोले एउटा जुन इम्पोर्टेन्स राख्छ त्यो कुरालाई चाहिँ धेरै नै इम्पोर्टेन्टका साथ लिन सकिन्छ दाइ। अब
ब्याक टु दिस इयर है अब फर्म राम्रो भइरहेछ अघिल्लो वर्ष जुन ल्यागिङहरू थियो त्यो कुराहरू बिस्तारै फुलफिल हुँदैछ प्लेयरहरूको पनि जुन एउटा हङ्गर छ त्यो बिल्डअप भएको देख्दाखेरि एन्ड एज वेल मड्रिड चाहिँ अलिकति फर्ममा नभएको गर्दाखेरि ऊ आफैमा अलिकति अल्झिरहेको बेलाको एडभान्टेज चाहिँ रोनाल्ड कोइमानले लिन सक्छ भन्ने चाहिँ अलिकति आश छ दाइ Right. Lot of banters being flown. यहाँ चाहिँ अलिकति ब्यान्टर्सहरू धेरै नै आइरहेको देखिरहेको होइन मैले चाहिँ एउटा देखेँ यहाँ भर्खर James Madrista says PK will score but don't know for whom भनेर भन्नुभएको छ and I think yes यो कुरालाई चाहिँ अब धेरै टाइम क्वेसन पनि गरिएको छ Barcelona players have been conceding own goals and putting up some dismal displays sometimes but usually against Real Madrid they have been consistent होइन और पछिल्लो क्लासिको को बाहेकको इक्जाम्पल दिने हो भने चाहिँ they have been good होइन भाइरान पनि हामीसँगै छ भन्ने कुरा अलिकति एक्सपेक्ट गरेर राख्दा पनि हुन्छ अर्को सर्ट फायर्ड होइन एनिवेज जे जस्तै भए पनि बार्सेलोनाको अब यो पालिको डिफेन्स लाइन होइन जस्तै अब सर्जिनियो डेस्ट हेज कम इन जस्तै अब लेफ्ट ब्याक जोडी एल्बा त्यो इरिप्लेसेबल होइन अब अरू सेन्टर ब्याकमा पनि देयर हेज बीन सम अल्टरेसन्स आफ्टर रोनाल्ड कोमन हेज कम इन ही हेज पुट आउट उम्टिटी एन्ड पुट इन लेङ्गलेट होइन त्यो चिज चाहिँ एउटा एडाप्टेबिलिटीको कन्टेक्स्टमा जाँदैछ नेल्सन सेमेडो वाज सोल्ड टु वुल्व्स होइन र राइट ब्याकमा सर्जिनियो डेस्टलाई ल्यायो एउटा सेटिस्फ्याक्टरी डिस्प्लेजहरू चाहिँ देखिएको छ बट डु यु थिङ्क इट इज गोइङ टु बी फर लङ टर्म किनकि अब बार्सेलोना इज नट गोइङ टु भन न जस्ट बी ह्याप्पी विथ पर्फर्मेन्सेस दुईटा तिनवटा गेममा इट्स अ बिग क्लब एन्ड दे निड भन रिजल्ट फर अ लङ टाइम सो इज इट अ गुड रिप्लेसमेन्ट अहिले जुन रोनाल्ड कोमनले डिफेन्स लाइन बनाइरहेको छ हुन्छ नि बार्सेलोना has been questioned over their defensive performances in previous tenures अथवा previous coachesहरूमा पनि त्यो चिज देखिएको थियो has he solved the problem this time around जस्तो लाग्छ guys Arpan starting with you बार्साको डिफेन्सिभ प्रब्लम त हामीले देखिरहेछ है च्याम्पियन्स लिगमा 3-0 को लिड फाल्दिने 4-0 को लिड फाल्दिने त्यो लास्ट 2 सिजनमा प्लस लिगमा पनि डिफेन्सिभ इररहरू रेगुलरली देखिरहन्छ लास्ट गेममा अब च्याम्पियन्स लिगकै कुरा गर्ने भयो भने वी आर 3-0 अप होइन अनि त्यस पछाडि 1 थ्रु बल पिकेले चाहिँ आई थिङ्क द्याट वाज अ मिस्टेक किनभने नेक्स्ट गेम युवेसँग छ एन्ड प्लस यु डोन्ट ह्याभ टु फल अ प्लेयर इन द पेनाल्टी एन्ड गेट अ रेड कार्ड किनभने स्कोर लाइन 3-1 हुन्थ्यो वी वुड ह्याभ इजिली वन द म्याच अब यो सिजन ट्रान्सफर मार्केटमा चाहिँ वी हेभ लेट गो नेल्सन सेमेडो एन्ड ब्रोट इन सर्जिनो डेस्ट हि इज एन एक्साइटिङ ट्यालेन्ट 1 सिजन विथ आइएक्स ग्रेट सिजन इज good going forward and defensively is great too. अब आइएक्समा प्रुभ 1 सिजन प्रुभ भएको प्लेयर हो प्लस लास्ट 2 सिजनमा लास्ट 2 गेम्समा चाहिँ he has started on the left as in replacement for Alba and based on what I have seen how he has performed in those matches I think you will do good in right hand side playing out of position in left hand side and with that confidence he has played I think he will surely do good in right hand side अनि ट्रान्सफर मार्केटमा चाहिँ बार्साले इरिक ग्रेसिया ल्याउने कुरा धेरै नै पुगेको थियो लास्ट डेसम्म र्युमर्सहरू आइरहेको थियो त्यो ट्रान्सफर चाहिँ बार्साले कम्प्लिट गर्न सकेन अनि राइट नाउ हामीसँग सेन्टर ब्याक्स भनेको ल्याङ्गलेट पिके अनि त्यस पछाडि सप्लिमेन्टमा भनेको रोनाल्ड आराउहो बार्सा बीबाट यसपालि प्रमोट भएको अनि यस सोन सम गुड साइन्स टु बी अ फर्स्ट टिम प्लेयर दिस सिजन अनि त्यस पछाडि उम्टिटी इज ब्याक नाउ बट आई डोन्ट रियली नो वाट टु से अबाउट उम्टिटी ही हेजन्ट प्लेड रेगुलरली सिन्स 2 सिजन्स ब्याक सो डिफेन्सिभली चाहिँ त्यति रिलायबल लास्ट सिजन जस्तै थियो त्यसमा धेरै इम्प्रुभमेन्ट भएको छैन जस्तो लाग्छ मलाई र नेक्स्ट अब जनवरी ट्रान्सफर विन्डोमा चाहिँ आई थिङ्क बार्सा विल रिइन्फोर्स द डिफेन्स ग्रासिया अन द लाइन र कोही साइनिङ गरेर चाहिँ बार्साले डिफेन्सिभ रिइन्फोर्समेन्ट चाहिँ गर्नै पर्छ I've been seeing this comment for a long while हैन सबिन बस्नेतको कमेन्ट यहाँ मैले अघिदेखि पपअप भएर देखिरहेको छु and he says some of our players will be debuting in Classico what do you think will Koeman go over experience or quality especially in case of Griezmann, Trincao and Dembele भने सोध्नु भएको छ सबिन बस्नेतले so मैले यो क्वेसन चाहिँ सीतारामलाई राखेँ होइन सो what do you think अब जस्तै it's a very new team होइन we have to agree that it's a different look team with lots of new players and भनौँ न धेरैजनाको यो डेब्यू पनि हुन सक्छ maybe the players who have been mentioned below
what do you think? Are they good enough to play in the Classico? अहिले जति पनि खेलाडीहरू भइरहेछन् हैन अगाडि आइरहेछन् might they be playing in the starting 11 or पछि भनौँ न substitution भएर आउनुहुन्छ they have to be an impact हैन so will they be an impact what do you think सीताराम सबिन बस्ने त एकदम यो चाहिँ सबै फ्यान बेसमै अब के होला त होइन रोनाल्ड कोइमनको चोइस चाहिँ को जान सक्छ त भन्ने कुरा अब रोनाल्ड कोइमनले अब क्लासिकोलाई कसरी लिइरहेको छ अथवा ड्रेसिङ रुम ट्रेनिङ ग्राउन्ड सबै कुराहरूलाई चाहिँ प्लेयरलाई कसरी इभ्यालुएट गरिरहेको छ भन्ने कुरा हो होइन जुन प्रिभियस गेममा ट्रुन्काओले त्यति राम्रो गेम दियो होइन अब डेम्बेले पनि जुन हिसाबले फर्ममा आइरहेको छ ग्रिजम्यानलाई एउटा मेजर रोल दिइरहेको अवस्था चाहिँ कसलाई खेलाउने भन्ने कुरा आउँछ तर एल क्लासिको भइसकेको कारणले गर्दा अलिकति प्रेसर फिल हुँदै नै जान्छ होइन दाइले भने जस्तै अब कतिपय कुराहरू एक्सपिरियन्स कतिको डेब्यू नै हुनसक्छ भन्ने कुरा गर्नु भएन त्यसले गर्दाखेरि चाहिँ एक्सपिरियन्समै सुरुमा चाहिँ केही टाइम प्रेसर ह्यान्डल गर्नुको लागि नै एक्सपिरियन्सकै आधारमा अलिकति ग्रिजम्यानलाई नै फर्स्टमा अथवा डेम्बेलेलाई नै फर्स्टमा लिन सक्छ ट्रेन्काओलाई चाहिँ स्टार्टिङ एक्साइडमा प्रोभाब्ली नराख्ला जस्तो लाग्छ मलाई पनि यो कुरामा चाहिँ त्यही हो अहिलेको अवस्था चाहिँ अब अलिकति गाह्रै समस्या छ गाह्रै अवस्था छ रोनाल्ड कोइमनलाई राइट विङ्समा स्पेसली एउटा क्वेसन आयो यहाँ है आई थिङ्क दिस इज मोर डिरेक्टेड टुवर्ड्स हाम्रो रियल मैड्रिड फ्यान्स मैले रियल मैड्रिड फ्यान्सहरूलाई फेरि वेलकम गरेँ युगल कणेलको क्वेसन्स छ यहाँ विच इज मेन्सनिङ Varane plus Carvajal is lots of own goals भनेर भन्नुभएको छ हैन so what's your thoughts on that because भनौँ न जे जस्तै भए पनि Real Madrid were putting up a very good defensive display पछिल्लो सिजन तर सँगसँगै त्यहाँ अब धेरै डिफेन्सिभ एरर्सहरू पनि देखिएको छ स्पेशली भरानको च्याम्पियन्स लिगको एउटा भनौँ न एउटा लेजेन्डरी पर्फर्मेन्स भनौँ अब त्यसलाई होइन आइकनिक पर्फर्मेन्स भनौँ एउटा बिर्सन लायक पर्फर्मेन्स जे भनौँ त्यसलाई त्यो पनि भइरहेछ सँगसँगै होइन So what do you think एउटा प्रेसर सिचुएसनमा रियल मैड्रिडको डिफेन्डर्सहरू कहिलेकाहीँ चाहिँ दे हेभ बिन लुजिङ देयर कुल होइन त्यो चिज पनि भइरहेछ वाट्स इट गोइङ टु बी दिस टाइम अराउन्ड यो क्लासिकोमा चाहिँ त्यो हुन्छ कि हुँदैन जस्तो लाग्छ फर रियल मैड्रिड फ्यान स्टार्टिङ विथ बबिस हियर दाइ यसमा चाहिँ एक दुईवटा कुरा हामीले हेर्नुपर्छ भ्रान एकदम इज वन्डरफुल डिफेन्डर होइन मैड्रिडमा मात्रै नभएर फ्रान्समा वर्ल्ड कप क्याम्पेनदेखि लिएर एकदमै वान अफ द क्लिन डिफेन्डर चाहिँ भन्छु कि म आई लभ ऱ्यामोस अ लट होइन त्यही पनि ऱ्यामोस भन्दा पनि डिफेन्डिङको उसमा चाहिँ म भरानलाई राख्छु क्या तर भरानको अहिलेसम्म जति पनि एकदम डिस्टिङटिभ मिस्टेकहरू देखेको छ नि ऱ्यामोसको एब्सेन्समा भएको छ क्या अनि ऱ्यामोसको एब्सेन्समा चाहिँ कस्तो भएको छ भने चाहिँ उसलाई चाहिँ अलिकति डिफेन्स लाइनको लिडरसिपको प्रेसर पर्छ कि जस्तो चाहिँ मलाई फिल हुन्छ क्या त्यही भएर चाहिँ उसले लास्ट टाइम क्यारियर्सको गेममा त्यसपछि म्यान्चेस्टर सिटीसँगको गेममा जुन उसको मिस्टेकहरू देखियो नि उसको स्किल्सले नभएर भन्दा पनि उसलाई चाहिँ अरू रेस्पोन्सिबिलिटी आएर ऊ प्रेसरमा पर्यो हो कि जस्तो लाग्छ अनि कार्भाल माथि चाहिँ मलाई केही पनि क्वेसन छैन ऊ डिफेन्समा वन्डरफुल छ इभन हाम्रो कतिपय असिस्टहरू हाम्रो राइटबाट ऊ अगाडि भागेर एकदमै हाम्रो क्रस बक्समा कार्भालले एकदमै त्यो राम्रो रोल प्ले गरिरहेको हुन्छ क्या त्यो भएर चाहिँ अब क्लासिकोमा चाहिँ हामीले अब यदि स्क्वाडमा ऱ्यामोसलाई देखिसकेपछि चाहिँ रान र को बारेमा चाहिँ ओरी गर्नुपर्छ भने चाहिँ मलाई 1% पनि लाग्दैन कि किनभने अनि अर्को कुरा चाहिँ ऱ्यामोस आइसकेपछि ऱ्यामोस हामी देखिरहन्छौँ डिफेन्स पनि गरेर आउँछ गोल पनि हानेर आउँछ हेडिङ पनि गरेर आउँछ पेनाल्टी पनि हानेर आउँछ त्यतिखेर हामीले हाम्रो सधैँ बल अगाडि भएको बेला पोस्टमा आँखा हुन्छ तर पछाडि हामीले हेऱ्यो भने चाहिँ भरानलाई चाहिँ सधैँ देख्छौँ कि ऊ हो क्या उसले चाहिँ डिफेन्स एकदम अन्डर रेटेड हिसाबले कन्ट्रोल गरिरहेछ कि मैड्रिडको तर त्यो ऱ्यामोसको प्यासन इनर्जीले गर्दा चाहिँ ऊ नदेखिया मात्रै हो र ऱ्यामोसको एब्सेन्समा चाहिँ उसको त्यस्तो मिस्टेकहरू देखिया हो त्यो अरू रेस्पोन्सिबिलिटी गर्दा आई डोन्ट थिङ्क द्याट्स अ ग्रेट डिल ओके स्वस्तिका व्हाट डु यु थिंक अबाउट इट मेरो नि त्यस्तै भ्यूज छ होइन अब सिटीकै म्याचको कुरा गर्ने हो हाम्रो रिसेन्ट म्याच कुरा गर्ने हो भने रामोसको एब्सेन्समा हो भारानको मिस्टेक्सहरू देखिने भनेको बबिसले भने जस्तो रामोसको यसपालि लास्ट सिजन हामीले के देख्यौँ भने रामोसको एउटा त्यो लिडरसिप अनि त्यो क्याप्टेनसिप त्यो टिमलाई कोअर्डिनेट गरेर मोटिभेटेड राखेर जुन त्यो उसले एउटा सोल रेस्पोन्सिबिलिटी जस्तो लिन्थ्यो नि त्यो चाहिँ आई थिङ्क हामीले
अरू सिजन्सहरूको कम्पेरिजनमा लास्ट सिजन एकदम धेरै देखाएको थियौँ कि अनि जब रामोस खेलिरहेको हुन्छ आई थिङ्क सबै प्लेयर्सहरू चाहिँ आफ्नो आफ्नो पोजिसनमा दे आर कम्फर्टेबल होइन उनीहरूले एकदम कम्फर्टेबली खेलिरहेको हुन्छ अनि स्पेसली अब टकिङ अबाउट भारान चाहिँ हि इज भेरी कम्फर्टेबल एन्ड कन्फिडेन्ट के रामोसको प्रेजेन्समा तर रामोस नभइसकेपछि चाहिँ यस हि फिल्स प्रेसर होइन अनि अब अन्डर प्रेसर नै हो अब मिस्टेक्स गर्ने अनि वी क्यानट एक्सपेक्ट अ प्लेयर टु नेभर मेक मिस्टेक्स होइन त्यही भएर अलिअलि मिस्टेक्स पनि वी सुड एक्सेप्ट द्याट अब सेटिस्फ्याक्टरी त हुँदैन बट वी सुड एक्सेप्ट द्याट अनि आई थिङ्क रामोस ब्याक आइसकेपछि चाहिँ भारानबाट त्यस्तो धेरै वरी गर्नुपर्ने फ्याक्टर चाहिँ छैन जस्तो लाग्छ मलाई पनि सीतारामको एकदम डेभिलिस स्माइल देखिरहेको छु म आई थिङ्क हेज टु से समथिङ होइन सीतारामले केही भन्छ जस्तो लागिरहेको छ मलाई यस प्लिज होइन ठिक छ दाइ मैले खासमा त्यो के भन्नु खोजिरहेको होइन कि अब एटलिस्ट हामी ब्याड फर्ममा हुँदा नि भएर चाहिँ हाम्रो साइडमा छ कि जस्तो त्यो एउटा छुट्टै फिल आइरहेको थियो क्या यो क्वेसनले चाहिँ त्यही अलिकति रिभिल गर्थ्यो कि एनिवे सो द्याट्स या अभियसली त्यो एउटा चाहिँ एक्सेप्ट फर डिफेन्सिभ एरर्स त्यो रिमार्केबल एरर्स बाहेक होइन बोथ अफ द टिम्स हेभ बिन पुटिङ अ भेरी गुड पर्फर्मेन्सेस स्पेसली रियल म्याड्रिडकै कुरा गर्ने हो भने दे ह्याड अ भेरी गुड defensive performance last term because of which they won the league पनि जस्तो लाग्छ मेरो विचारमा especially Courtois improved a lot हैन अब बार्सिलोनाकै कन्टेक्स्टमा हेर्ने हो भने पनि they were quite good तर भनौँ न due to various factors after the lockdown पछि त्यो लकडाउन पछिको त्यो एउटा एटमोस्फियर नै चेन्ज भयो हैन सो त्यही भयो and I think that was a भनौँ न defining factor yes Bobis यही कुरामा बार्सातिरबाट पनि लास्ट टाइम समरमा जुन बार्सिलोनामा अलिकति चहलपहल बढी भयो मेस्सीको डिपार्चरलाई लिएर हेर्दा अलिकति सर्कास्टिक पारामा हेर्दाखेरि कता कता मेस्सी हाम्रै साइडमा होला जस्तो पनि लाग्छ मलाई ओके राइट बबिसको तर्फबाट नि एउटा सर्ट फायर हैन एनीवेज जो अभियसली मेस्सीको एउटा डिस्कसन चाहिँ इट्स बिन अ वर्ल्ड वाइड डिबेट हैन त्यो कुरामा चाहिँ इज डिबेट भन्दा पनि यो हाम्रो डिस्टिनी देखिरहेको छ कि उसको लास्ट टाइमको गोल हेरौँ न कहिले हान्यो भनेर डेट हेरौँ हामी फिक्सर हेरौँ होइन मतलब उसको पनि त्यही वान देखाएको छ त्यसो छैन के त्यस्तो रुमर आएर त्यसरी हुँदा पनि प्लेयरलाई विभिन्न एक्सटर्नल फोर्स लगाएर राख्नु भनेको चाहिँ आई डोन्ट थिङ्क बार्सामा चाहिँ एउटा अपर्च्युनिटी थियो कि मेस्सीलाई ट्रान्सफर गरेर मेस्सी डिपेन्डेन्ट टिम हटाएर अर्को बनाउनु तर त्यो चाहिँ यसपालि उसले मिस गर्यो त्यो चाहिँ हामीलाई एकदम बेनिफिट होला जस्तो लाग्छ कि कस्तो हो भने मेस्सीको अन्डरमा मेस्सी जाने नजाने त्यो भनेको बिसाइड्स त्यो कतापट्टि जोड्न जाँदा हामी अब त्यो चाहिँ प्रेसिडेन्सियल कुरासम्म लिङ्क भएर आएको थियो यसलाई चाहिँ एज अ पोलिटिक्सै लिन सकिन्छ होइन अब मेस्सी जानलाई जुन हिसाबले मेस्सीको साइडबाट अरू टिम बन्छ भन्ने कुरा चाहिँ अघि मैले कुरा राखिसकेँ होइन अहिलेको जुन यो इयरको गेम हेरिन्छ सिजनको गेम हेरिन्छ स्कोर लाइनमा चाहिँ मेस्सी अगाडि आइराख्नु परेको जरुरत अलिक देखिँदैन क्या यो कुराले चाहिँ त्यसले गर्दा चाहिँ अलिकति कन्फिडेन्स आएको छ भन्दाखेरि रोनाल्ड कोइमानले चाहिँ मेस्सी एउटा मेजर पार्ट हो तर त्यो भन्दा नि अरू प्लेयरलाई चाहिँ मोबिलाइज गरेर चाहिँ गोल स्कोरिङ चाहिँ अलिकति निकालिरहेको छ कि जस्तो चाहिँ अहिलेसम्मको ओभरअल हेर्दाखेरि देखिन्छ त्यसले गर्दा पनि हामी अलिकति कन्फिडेन्स हुने ठाउँ छ किनभने अब 1-2 वर्षमा लियोनल मेस्सी क्लब छोडेर अब यो वर्ष जान्दै जाँदैन थाहा थिएन तर 2-4 वर्षमा रिटायर पक्कै लिनुहुन्छ होला होइन रोनाल्डोको जब जुभेन्टस गएपछि जुन प्रब्लम रियल मैड्रिडलाई आयो अहिले हजार पनि इन्जुरी भएर प्रब्लम फेस गरिरहेछ त्यो फेस चाहिँ मेस्सीले गोल हान्दा अथवा हारेर त्यो फेस गर्नु नपरोस् भन्ने सोचिन्छ अहिले चाहिँ कस्तो पहिला चाहिँ हामी मेस्सी फ्यानै हुन्छौँ एक हिसाबले भन्दा होइन मेस्सीले गोल हान्दियोस् होइन अथवा एउटा फिल्म रेकर्ड गरे जस्तो यो बल चाहिँ यहाँबाट लगेपछि गोल हुनैपर्छ मेस्सीले हान्नै पर्छ हुन्थ्यो होइन तर यो त लाइभ हो नि त त्यो सर्ट मिस्टेक हुनसक्छ मेस्सीले हान्नुपर्छ भन्ने हुन्थ्यो तर अहिले चाहिँ कस्तो छ भने जब मेस्सीले गोल हान्दैन तब पनि खुसी मिल्छ क्या मेस्सीको ठाउँमा अन्सु फाटीले गोल हान्दा जति खुसी हुन्छ नि मेस्सीले गोल हान्दाखेरि त्यति खुसी आजभोलि मिल्दैन क्या किनभने मेस्सीको अन्डरमा टिम नबनोस् है अबको 2-4 वर्षपछि त अलिकति स्ट्रङ भएर फेरि रिबिल्ड हुनु छ नि भन्ने त्यो सोचलाई चाहिँ अलिकति यसले चाहिँ अलिक एउटा इटा थपेको हो कि जस्तो लाग्छ क्या अर्पण डु यु एग्री विथ योर काउन्टर पार्ट हजुर यस अनि त्यस पछाडि बेस्ट हामीले यो सिजन जति पनि साइनिङहरू गरेछ नि यङ ट्यालेन्ट्सहरू जस्तो अब ट्विङ्काओ 20 years डेस्ट 19 पेड्री 17 अन्सु फाटी 17 अनि त्यस पछाडि एभरेज स्कोर पनि हाम्रो 20 लास्ट सिजन कति थियो हाम्रो 26.5 जति थियो अहिले हाम्रो झरेर 25.2 मा आएको छ अनि हाम्रो होमग्रोन ट्यालेन्टहरू रिकी पुज कार्लोस एलेना ब्याक फ्रम लोन सो यसले गर्दाखेरि हाम्रो के भएको छ भन्दाखेरि स्क्वाड एज पनि घटेको छ प्लस मेस्सीको थ्रुबाट जाने एट्याकहरू अहिले अरू च्यानलहरूबाट पनि ओपन अप भइरहेछ पिचको 3 डिफ्रेन्ट एरियाबाटै एट्याक भइरहेछ हाम्रो होइन
राइट साइडबाट अलिकति कमै छ, लेफ्ट साइड भनेको जुन फाटी अनि अल्बाको साइडबाट एट्याकहरू बेसी भइरहेछ भनेपछि मेस्सी डिपेन्डेन्सी हटाउने एउटा तरिका, मतलब कोमानले चाहिँ लङ टर्म प्रोजेक्टको रूपमा हेरिरहेछ कोमानको एपोइन्टमेन्ट, कोमानले आफ्नो प्रोजेक्टलाई। अब कोमानलाई पनि यो सिजन पछाडि नेक्स्ट प्रेसिडेन्सियल इलेक्सन भएर नेक्स्ट प्रेसिडेन्ट भयो भने के गर्ने भन्ने कुराहरू क्वेसनमै छ। बट एट द मोमेन्ट कोमान इज अ गाई विथ सम प्लान्स होइन, जसरी उसले ट्रान्सफरहरू प्लान गरिरहेको थियो। प्लस हि आस्क्ड फर डिपेको साइनिङलाई उसले एकदम बोर्डलाई पनि धेरै आस्क गरेको। लास्ट आवरसम्म बार्साबाट चाहिँ प्लेयर आउट नभएर डिल कोल्याप्स भयो, किन भन्दाखेरि वी डोन्ट ह्याभ अ प्रोपर नम्बर 9 ब्रेथवेट छ होइन, एज अ सब्स्टिट्युट, बट स्टार्टरमा चाहिँ प्रोपर नम्बर 9 छैन। एन्ड विदाउट ह्याभिङ अ प्रोपर नम्बर 9 इट विल कस्ट अस इन बिग गेम्स होइन, बिग गेम्समा डिफर परिहाल्छ। आइदर वी सुड बी लाइक ग्वार्डियोलाज बार्सा होइन, नम्बर 9 बिना पनि खेल्न सक्ने, अथवा होइन भिल्लालाई एक साइडमा पेड्रोलाई एक साइडमा मेसी फल्साइन, त्यो गर्न त अहिलेको टिमले सक्दैन। त्यही भएर चाहिँ कोमान पुस्ट फर डिपेज साइनिङ अन्टिल लास्ट आवर, बट इट डिन्ट ह्यापन। अनि त्यस पछाडि त्यो कुराले चाहिँ सिजन प्रोग्रेस हुँदै जाँदाखेरि इफेक्ट पार्न सक्छ। नभए ओभरअल हि हेज अ प्लान, अब जनवरीमा साइनिङ हुनसक्छ डिपेको। प्लस फर्दरमोर राम्रै साइनहरू देखिरहेछ, द वर्क Koeman is doing is praiseworthy till now. Right, obviously that has been the context in both the teams, I know. And yes, it's going to be obviously. यसमा चाहिँ एउटा बिटर ट्रुथ पनि छ के, यो बार्सा फ्यान, मड्रिड फ्यान, इन्टायर फुटबल फ्यान रियलाइज गरेको। जब लास्ट टाइम हाम्रो रोनाल्डोको डिपार्चर कुरा आयो, रोनाल्डोले ह्याप्पी गुड बाई पायो क्या, तर त मेसीले पाएन, किनभने बार्सा अझै पनि डरमा छ क्या। विदाउट मेसी हामीले अझै पनि त्यो जुन फ्युचर जेनेरेसन छ त्यो कम्प्लिट हुँदैन कि भन्ने अझै पनि डर छ क्या। अनि अर्को कुरा ग्रिजमनको साइनिङ, सुआरेजको एक्जिट, आर्थुरलाई बेचेर पेन्जिकलाई ल्याउनु, अझै पनि त्यो वाइ, मलाई पनि वाइ एकदम बिग वाइ लाग्छ कि किन गइरहेको कि त्यो सुआरेजलाई एथलेटिकोमा बेच्नु, अहिले ग्रिजमनलाई लिएर आउनु, केही इम्प्याक्ट पारिरहेको छ जस्तो लाग्दैन कि। अर्को कुरा अभियसली अब मेसीले गोल नहाल्यो भने खुसी त हुनै पर्छ कि, किनभने अब अभियसली मेसी रहँदैन त्यहाँ होइन, मेसी नभएपछि त तिनीहरूलाई नै बनाउनु पर्छ। त्यही भएर बार्सा फ्यानसँग आई डोन्ट थिङ्क दे हेभ रेस्ट विथ एनी अप्सन के, मेसीले गोल हानेर अरू अन्सु फतीले गोल हानेर खुसी हुनु बाहेक अरू कुनै अप्सन नै छैन जस्तो लाग्छ कि हाम्रो। यो कुरा चाहिँ बार्साको म्यानेजमेन्टले पनि अहिलेको यो भविष्यको यो पोइन्ट चाहिँ हेरिरहेको होस् जस्तो भइरहेको क्या मलाई, जसरी उसले पोइन्ट आउट गरेछ नि यो कुरा, यो क्लिप चाहिँ बार्साले पनि हेरोस् जस्तो भइरहेछ। जस्तै होइन हामी क्लियर देख्यौँ नि त, रोनाल्डोको डिपार्चर पछि जति अप्सन डाउन आयो, हाम्रो कोचहरू चेन्ज भयो, त्यही पनि हामीले लास्ट सिजन लालिगा जित्यो नि होइन। त्यो करेज चाहिँ बार्सामा भएन कि मेसीले जान नदिएर जस्तो मलाई फिल भइरहेको छ कि। म चाहिँ कसरी टेक गर्छु भन्दाखेरि त्यो लास्ट सिजनको टाइटल विनिङ क्याम्पेन चाहिँ रियल मैड्रिडले नि त्यति कन्भिन्सिङ पाराले जिते होइन। 75% इट वाज अप टु रियल मैड्रिड, बट 25% बार्सा कन्ट्रिब्युटेड टु इट, किनभने मिड सिजनमा कोच स्याक गर्ने द्याट वाज नट राइट अप्सन। किनभने प्लस कस्तो बेलामा गर्दाखेरि गऱ्यो भन्दाखेरि वी वर लिडिङ इन लालिगा, वी वर विनिङ लालिगा लास्ट टु, त्योभन्दा अगाडिको अघिल्लो सिजन हामीले जितिरहेको थियो, प्लस वी आर इन द लिड। अनि त्यो बेलामा अनि प्लस पेन्डेमिक इफेक्टहरू त त्यो भइहाल्छ, त्यो बिचमा चाहिँ म्यानेजरियल चेन्ज ल्याउनु चाहिँ त्यसले गर्दाखेरि बार्सालाई इफेक्ट पारेको हो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसले पनि कन्ट्रिब्युट गर्यो रियल मैड्रिडलाई टाइटल जित्नलाई। कस्तो छ भने अब बाजमौलाई चाहिँ भोट अगेन्स्ट जुन आइरहेको छ सुनिरहेको छौँ नि हामीले, सायद ऊ पछाडि अरू कोही आउँछ भने एज अ प्रेसिडेन्ट नयाँ स्पोर्टिङ प्रोजेक्ट पनि आउन सक्छ। भविष्यहरू सबैजना हामी अपडेटेडै छौँ। मेसी चाहिँ बार्सासँग चाहिँ एउटा स्पोर्टिङ प्रोजेक्ट छैन है भनेर बार्साकै लिजेन्डहरूले पनि भनिरहेको कुराहरू छ होइन। बाजमौले चाहिँ त्यो एउटा पोलिसी फलो गर्न सकिरहेको छैन, एउटा स्पोर्टिङ प्रोजेक्ट राम्रो छैन, त्यसले गर्दा छोड्न खोजेको भन्ने कुरा छ। अनि अर्को कुरा अलिकति मैले भविष्यलाई एउटा कुरा चाहिँ अलिकति जोड्न के चाहेँ भने, रोनाल्डोले छोड्छु भन्दाखेरि चाहिँ गुड फेयरवेल पायो होइन, किन भन्दा बार्साको मेसी र रियल मैड्रिडमा रोनाल्डोको जुन एउटा बिगिनिङ कहाँबाट भयो भन्ने कुरा हुन्छ। म्यान्चेस्टर युनाइटेडबाट रियल मैड्रिडमा रोनाल्डो आउनु, त्यसपछि त्यहाँ फ्लोरिस भएर त्यसपछि जानुमा गुड फेयरवेल आफ्नो ठाउँ छ, तर लियोनल मेसीको इमोसन कहाँ जोडिएको छ त? बिगिनिङ कहाँबाट छ, लियोनल मेसीको सुरुवात कहाँबाट भएको छ, र हाम्रो चाहिँ वान म्यान लिजेन्ड जसरी हामीले टोटीहरूको कुराहरू गर्छौँ होइन, कसरी चाहिँ उसको एउटा भनौँ न डिपार्चर होस् भन्ने सोचेको छ, त्यो कुराहरू चाहिँ एक्सपेक्ट गर्न सक्छौँ। जावीले त्यही हिसाबले सोचे। इनिस्टाले पनि मैले चाहिँ युरोपमा कहिल्यै खेल्न नपरोस् भनेर चाहिँ जापानतिर उता गएको थिएँ होइन,
जाभी इनिस्टा यिनीहरूको कुराहरू जुन बार्साको एउटा फिलोसफी बार्साको एउटा ट्रेन्ड छ नि त्यसले गर्दाखेरि चाहिँ लियोनल मेसी नजाओस् भन्ने अथवा त्यो कुरा चाहिँ त्यहाँबाट जोडिएको होस् होइन मेसी नभइकन टिम टिक्दैन भन्ने कुरा होइन मेसी भएर पनि यो 2 वर्षमा हामीले गर्न सकेको भनेको केही राम्रो गेम मात्र हो त्यो बाहेक अरू कुराहरू ट्रफी भनेको अलिकति सेटिस्फ्याक्ट्री छैन नि त त्यो कुरा चाहिँ म त्यसरी एनालाइज गर्छु है होइन एक्ज्याक्टली अनि त्यस पछाडि आई डोन्ट सी रियल मेड्रिड फ्यान्स टकिङ अबाउट ऱ्यासनल फेयरवेल होइन हामीले क्यासियसको फेयरवेल देखेका छौँ प्लस धेरै फेयरवेल देखेका छौँ सो आई फिल भेरी ब्याड अबाउट क्यासियस ऱ्यासनल फेयरवेल भन्दा पनि इजी गुड बाईको कुरा गरेँ कि मैले होइन होइन वी ल्याक द्याट फेयरवेल थिङ होइन म मान्छु अघिको कुरामा जुन म्यानेजरियल बिचको स्याकको कुरा थियो आई डोन्ट थिङ्क गार्डियोलाले बार्सिलोना म्यानेजिङ गर्न छोडेपछि चाहिँ बार्सिलोना चाहिँ म्यानेजर बेस्ड टिम थियो भने चाहिँ मलाई अहिलेसम्म लागेन कि सधैँ प्लेयर बेस्ड टिम थियो कि गेम जिताउँथ्यो लिग जिताउँथ्यो प्लेयरले जिताउँथ्यो कि म्यानेजरको खासै बढी रोल हुन्थ्यो जस्तो लाग्दैन कि त्यही बिचमा चाहिँ अस्ति लास्ट सिजनमा बिचमा म्यानेजर स्याक हुनु भनेको चाहिँ हल्का लुज एक्सक्युज जस्तो चाहिँ मलाई त्यो फिल हुन्छ कि अनि अभियसली अर्को कुरा मेस्सी जाभी इनिएस्टा जुन तिनीहरू एकाडेमीदेखि आएर जुन तिनीहरूको इमोसन जोडिन्छ यस अफकोर्स त्यो हो होइन तर गिभ एन्ड टेक हुनु पऱ्यो नि जति मेस्सीले दिएको छ क्लबलाई त्यति क्लबले मेस्सीलाई दिएको छैन नि त द्याट्स द पोइन्ट के इन्डिभिजुअल पर्फर्मेन्स हेर्नु मेस्सीको रोनाल्डोभन्दा बढी गोल्डन बुट छ तर ट्रफी कम्पेयर गरौँ न क्लबबाट जितेको ट्रफी हेरौँ होइन द्याट्स नट सेटिस्फ्याक्ट्री कि त्यो गुड भएन नि त किनभने अहिलेसम्म त के भयो भने चाहिँ उसको मेस्सीको ट्रफी र बार्साको ट्रफी कम्पेयर गर्दा हेरेर के भयो भने चाहिँ यत्रो वर्ष बार्सामा मेस्सी मात्रै खेलेको रहेछ कि बार्सा मोड्रिड भर्सेस बार्सा गेटाफे भर्सेस बार्सा भन्दा पनि गेटाफे भर्सेस मेस्सी एथलेटिको मोड्रिड भर्सेस मेस्सी त्यो भएको थियो भन्ने जस्तो भयो कि त्यही भएर चाहिँ अहिलेको यो डिपार्चरमा मनमा के कुरा खेलाइरहेको जस्तो लाग्यो सिधा यस यस मेसीको डिपार्चर अथवा मेसी भर्सेस यो जुन कुरा थियो अघि आइसक्यो होइन एउटा स्पोर्टिङ प्रोजेक्ट जुन बार्टमोले चाहिँ रन गर्न सकिरहेको छैन त्यही प्रब्लम चाहिँ 4-5 वर्षमा देखिएको होइन त्यो अगाडिको कुराहरू हेर्दाखेरि हामी एकदम राम्रो फर्ममा थियौँ अब भविष्यले भने जस्तो त्यो प्लेयर राम्रो भएर पनि हुनसक्छ होइन दुइटै कुरा यसमा चाहिँ अब पेप पनि राम्रै एउटा कोच भयो म्यानेजरले ट्याक्टिक्स पनि भएको मान्छे भयो हुनाले त्यो पनि हुनसक्छ तर यो चाहिँ अहिलेको फेजमा चाहिँ बार्टमाउको जुन इस्युहरू छ यसले गर्दाखेरि पनि हुनसक्छ है यो कुरा चाहिँ स्वस्तिका हजुर राइट अर्पण राइट स्वस्तिकाले के भन्छ प्रब्लम भनेको ओके सरी अर्पण भन हजुर म चाहिँ अब डिबेटबाट अलिक टाढै बसिहाले मान्छे हो होइन बट अब सबैको पोइन्टलाई समराइज गर्नु पर्दाखेरि चाहिँ अब टकिङ अबाउट फेयरवेल चाहिँ अब हाम्रो त्यो कमजोरी हो होइन रियल मैड्रिडको कासियासहरूको कुरा गर्ने हो भने बट एट द सेम टाइम हामीले सुआरेसको पनि देख्यौँ अनि आई थिङ्क अहिले यो रोनाल्डो डिपार्चर मेसी डिपार्चर भनेर जुन कुरा गरिरहेछौँ नि आई थिङ्क हाम्रो लागि चाहिँ रोनाल्डो डिपार्चर चाहिँ एकदम अनएक्सपेक्टेड थियो क्या एटलिस्ट फ्यान्सहरूको लागि होइन हामीले एक्सपेक्ट गरेका थिएनौँ अनि ऊ गइसकेपछि जे कमी कमजोरीहरू भयो जे हामीलाई प्रब्लम्सहरू भयो नि टिममा त्यो चाहिँ आई थिङ्क बार्सिलोनाले हेरेर चाहिँ आई थिङ्क उनीहरूले सिकिरहेछ अनि त्यो इम्प्लिमेन्ट पनि गरिरहेछ क्या लाइक अब मेसी जसरी अहिले फ्रन्ट लाइनमा अब गोल हानिरहेको छैन अनि अरू प्लेयरहरू अगाडि आएर उ गरिरहेछ अब टिम बिल्डअप गरिरहेछ अनि आई थिङ्क बार्सिलोनालाई चाहिँ त्यो कुराको एडभान्टेज अहिलेदेखि छ होइन फ्यान्सहरू वेल प्रिपेयर्ड छ अनि कङ्ग्रेचुलेसन्स अन द्याट पनि भन्छु एटलिस्ट हामीले जति अहिले स्ट्रगल गरिरहेछ त्यो चाहिँ आई थिङ्क बार्सिलोनाले मेसी डिपार्चर पछि चाहिँ गर्दैन होला त्यति चाहिँ गर्दैन होला जस्तो चाहिँ मलाई लाग्छ अनि आई थिङ्क द्याट्स अ गुड पोइन्ट टु लर्न फ्रम अस है एटलिस्ट एक्नोलेज द्याट भेरी गुड पोइन्ट स्वस्तिका त्यसो अर्पणले के भन्दै थियो मार्साको म्यानेजमेन्ट प्रोग्राम चाहिँ एकदम बार्साको म्यानेजमेन्ट मतलब बार्सा म्यानेजमेन्ट चाहिँ अहिले लगभग यो फुटबलिङ वर्ल्डकै एकदम वर्स्ट म्यानेजमेन्ट मैले देखेकोमा है आफ्नै अब पिकेले आजको रिसेन्ट इन्टरभ्यूमा के भनेछ भने क्लबले कुनै प्राइभेट फिल्मलाई पैसा दिएर अनि आफ्नै प्लेयरको फ्यामिलीलाई डिस्फेम गर्ने काम गरे त्योसम्म गर्नु भनेको एकदम लोवेस्ट लेभलको काम जस्तो लाग्छ कि एउटा बार्सा जस्तो इन्स्टिट्युसनको क्लबको बोर्डको म्यानेजमेन्टमा बसेपछि प्लस यु हेभ अ प्लेयर हु प्लेस फर यु 16 years and won a lot of trophy for you and he is sending a burofax to the club saying that he doesn't want to play for you. That shows how incompetent this board is. And plus
रिसेन्ट साइनिङ हेर्ने हो भने डेम्बेलेको साइनिङ, ग्रिजम्यानको साइनिङ, दे वर नट एकर्डिङ टु द फिलोसफी अफ द क्लब एन्ड प्लानिङ. इट वाज जस्ट टु जस्तो हुन्छ नि फ्यानहरूलाई चाहिँ चित्त बुझाउने बाटो भने जस्तो हुन्छ नि, आई फिलअप गर्ने. आई सी दोज साइनिङ इज त्यो पोइन्टबाट भ्यू चाहिँ हेरेछु होइन. अनि त्यही भएर चाहिँ बार्सा बोर्डमा अब डिपली एनालाइसिस गर्ने हो भने त धेरै नै प्रब्लम छ होइन. सर्फेसली चाहिँ बार्सा बोर्डको प्रब्लम, बार्साको अहिलेको रिसेन्ट सिचुएसन चाहिँ प्रब्लम त्यहाँबाट स्टार्ट हुन्छ. Obviously. Problems एउटा कुरा चाहिँ कस्तो भने दाइ अभिनव अलिक जोडे होइन, जस्तो हामी प्लेयर भर्सेस प्लेयरको चाहिँ कहिलेकाहीँ स्ट्याट कम्पेयर गर्छौँ नि होइन, यसमा चाहिँ पेरेज भर्सेस बार्डमो पनि राख्नुपर्ने हो क्या एउटा कुरा चाहिँ होइन. कतिको वेल कसले राम्रो गर्यो म्यानेजमेन्ट भनेर होइन. Yeah, that could have been a very good discussion, eh? But this we'll be bringing अर्पण दाइको कुरा बार्टोमोलाई त होइन यस्तो बार्टोमोलाई त मैले कतिवटा ट्रोल पोस्टरमा त रियल मैड्रिडकै के अरे त्यो यस्तो जर्सी ट्रोलहरू पनि आउँछ. म बार्सा स्पेसलिस्ट त होइन होइन, त्यही पनि अर्पण दाइको कुरामा भन्दाखेरि चाहिँ जब बार्सलोनाले कुटिनो साइन गर्यो नि त्यहाँदेखि चाहिँ उसको कल्चर बिग्रियो जस्तो लाग्यो कि मलाई. मेरो जहाँसम्म नलेज छ बार्सा चाहिँ एकाडेमी प्लेयर हो, एकाडेमी क्लब हो कि, एकाडेमीबाट प्लेयर ल्याउने अनि खेल्ने हो कि. कुटिनो साइन गर्यो, सुवारेज साइन गर्यो, त्यो रिजल्ट पनि राम्रो देखाएन, उसको कल्चर पनि बिग्रियो कि. त्यसले चाहिँ बार्सालाई अलिक इफेक्ट पारिरहेछ कि अझै पनि पार्छ कि उसको अब बानी नै बिग्रिन्छ कि कल्चर नै बिग्रिएर भनौँ न केही डिजास्टरै हुन्छ कि जस्तो पनि लाग्छ कि कता कता चाहिँ मलाई. अनि त्यही हो, जस्तो नेमार गरिसके पछाडि होइन, नेमारलाई 2022 मा जब त्यतिखेर बेच्यो नि होइन, त्यो गरिसके पछाडि एउटा त्यो हुन नपर्ने डिल भनौँ न, एउटा बार्सा फ्यानले विस गर्ने कुरा नपर्ने कुरा. त्यसपछि जुन बार्टमाउको टाउकोमा चाहिँ फ्यान बेसबाट चाहिँ जुन एउटा टङटङ हानिरहेको थियो नि, त्यसलाई चाहिँ ट्याक्कै डाइभर्ट गर्नलाई चाहिँ उसले मिडियामा जे चलेको छ, र्युमर जे आइरहेछ त्यो कुरा मात्र काउन्टर दिइरहेको हो क्या. ऊ आफ्नो कुर्सी मात्र जोगाउने भन्छ नि, त्यो टाइपको पोलिस एप्लाई गरेको. बार्साको फिलोसफी त एक्ज्याक्टली. अब त्यो कुटिनोको पर्फर्मेन्स हेर्दा पनि बायर्नमा गयो, उसले ट्रेबल जितेर आयो. अब अहिले बार्सामा राम्रो त खेलिरहेछ, फर्स्ट त्यो बार्सामा सुरुमा आएको सिजन भन्दा, तर बायर्नको लेभलको पर्फर्मेन्स देखेको छैन कि. अब इन्भाइरोमेन्ट नमिल्या हो कि, उसलाई गेम प्लानिङ नमिल्या हो कि के नमिल्या हो होइन. आफ्टर अल रुट कच चाहिँ उसको साइनिङ नै ठिक थिएन बार्साको लागि जस्तो लाग्छ कि मलाई चाहिँ. Obviously. Yes. So यो प्रब्लम्स र अपर्च्युनिटिजको बिचमा रियल मैड्रिड बार्सिलोनाको 278 meeting भोलि हुँदैछ. That's a very एकदमै important game for both of the set of the fans as well as teams होइन. र I think it's going to be one hell of an affair tomorrow. So yes, अब हाम्रो ब्रोडकास्ट लगभग सकिन लागेको छ. So I think I should take farewell from everyone. Also the predictions for the game होइन. So म सबैजनासँग रेस्पेक्टिभली जान्छु. अर्पणबाटै स्टार्ट गरेँ मैले. सो भोलिको प्रेडिक्सन्स तपाईबाट लिन चाहे. What is going to be a predictions for tomorrow? 3-1 Barca. 3-1 for Barcelona. Okay, Sitaram? 2-0 for Barca. 2-0 for Barcelona. Okay, I think I should write it down. भोलि मिल्छ कि मिल्दैन भनेर चेक गर्नलाई कि. या बबिसबाट चाहिँ बबिसको प्रेडिक्सन आई गेस भोलि चाहिँ बोरिङ गेम नै हुन्छ, फेरि ड्र 0-0. 0-0 draw says Bobis. And Swastika, what do you say about your predictions? मेरो चाहिँ दुईटा छ है. अब बोरिङ गेमै हुन्छ जस्तो लाग्छ. आई थिङ्क पहिलाको एकदम थ्रिलर म्याच चाहिँ हुँदैन होला. सो either 0-0 or 1-0 win for Real Madrid. Okay, so away win for Swastika says. So yes, I think हाम्रो यो ब्रोडकास्ट क्लबको एन्ड तर्फ आइसकेको छौँ. म अब फाइनल वर्ड्स दिन्छु सबैजनाबाट. अर्पणबाटै स्टार्ट गरेँ. सो Arpan, I think it's your first time today, होइन? So your final words for your supporters, सबैजना जसले तपाईलाई कमेन्टमा सपोर्ट गराउनु भएको छ, and सबैजनाको लागि के मेसेज दिन चाहनुहुन्छ? First of all, I'd like to thank Dailai and plus whole teamलाई plus Barca Nepal for providing me this opportunity to appear from Barca fan. Okay, so he is disconnected. Anyways, I think I should take his farewell एकछिनमा होइन. So yes, मैले सीतारामलाई जोडेँ. सीताराम, your final words. फर्स्ट अफ अल नेपाली स्पोर्ट्स र अभिनव दाइलाई धेरै धेरै धन्यवाद. बार्सा नेपालले पनि मलाई आज रिफर गरेर क्लासिको तर्कमा चाहिँ पठाउनु भयो होइन. लेट्स टक फुटबल एउटा यो पेन्डेमिक पछाडि भनौँ न गेम हेरिन्थ्यो बसिन्थ्यो, तर आफ्नो कुराहरू राखियो यसरी. अलमोस्ट अल 1.5 आवर बितिसकेको थाहा पाइएन. फुटबलको सबै कुराहरू चाहिँ
सेयर गर्न पाउँदा तपाईँहरू बिच एकदम खुसी लागेको छ। फुटबललाई माया गर्नुहोस्, फुटबललाई एकदम रमाइलोसँग इन्जोय गरेर एउटा यसलाई रमाइलो गर्नुहोस्। नर्मल गेम हेर्नुहुन्छ, मलाई चाहिँ खासै त्यो ट्याक्टिक्सहरू थाहा हुँदैन, यताउति भन्नु छ भने तपाईँहरू टेन्सन नलिनुहोस् होइन। कतिपयले चाहिँ जुनियर फ्यानहरूलाई चाहिँ ट्रोल गरिरहेको देख्छ होइन। अहिले यही प्रोग्रामबाट चाहिँ नेपाली स्पोर्ट्सबाट मैले भन्न चाहेँ जस्तो नयाँ आउनेहरूलाई चाहिँ तँलाई के थाहा छ र, त कहिलेको फ्यान होस् र होइन, अथवा त जर्सी लाएर हिँड्दैमा फ्यान होस् र भन्ने टाइपको जुन आइरहेको छ नि, त्यो चाहिँ नगरौँ होइन। तपाईँहरू सपोर्ट गर्नेहरूले पनि गेम हेर्नुहुन्छ, 90 मिनट्स मजाले रमाइलो गर्नुहोस्। यसलाई एडिक्सन हो, यसको नसा लिनुहोस्, रमाइलो गर्नुहोस् होइन। र नजान्ने कुरामा चाहिँ अगाडि आएर भनौँ न सबै जाने चाहिँ जस्तो नगरिदिनुहोस्। तर अरूले ट्रोल गर्यो भन्नेमा चाहिँ आफूलाई चाहिँ डाउन फिल नगर्नु होला। अलवेज सपोर्ट फुटबल है, इन्टरनेसनल मात्र होइन, नेसनल लेभलमा पनि हामी सबैजना मिलेर अगाडि गर्नुपर्छ, फुटबललाई माया गरौँ। एन्ड लास्ट थ्याङ्क यू अल है। Yes, very beautiful words by Sitaram. Thank you so much for your very generous view. त्यो चिज चाहिँ obviously it's a very important thing कि अहिले अब हाम्रो fan craze भनौँ वा जुन चाहिँ हामीले त्यो passion छ त्यो चाहिँ important हो, rather than हामीले कति knowledge बटुल्यौँ, कतिसम्म हामीले थाहा पायौँ भन्दा पनि होइन. That's very important. So yes, अब मड्रिस्टाजहरूको final words लिने बेला आयो. I would like to start with Bobis here. Bobis, your final words for today. अफकोर्स आई एम सो ग्रेटफुल है, आफूलाई सबभन्दा मनपर्ने कुराको बारेमा यत्रो 1.5 घन्टा बोल्न पाउनु, त्यही माथि सबभन्दा फेमस राइभलरी बार्साको ड्राइभरसँग यस्तै गफ गर्न इट वाज वन्डरफुल अपर्च्युनिटी टु मी। जस्तै म रियल म्याड्रिड फ्यान क्लब नेपालमा अफिसियल्ली जोइन भएको पनि धेरै भएको छैन, साइलेन्टली फलो गरिरहेको थिएँ। आरएमएफसिएम जोइन गर्ने बित्तिकै फ्यान क्लबको टक सो त्यो लगतै यो अपर्च्युनिटी इट इज बिन लाइक ड्रिम फर मी यो विक चाहिँ होइन। एकदमै त्यो जुन म फर्स्ट स्टार्टिङमा क्लबभित्र छिरेँ, त्यो इन्भाइरोमेन्ट मैले पाएको अपर्च्युनिटी मैले विस गर्ने बित्तिकै जुन चान्स पाएँ, इट वाज वन्डरफुल। अनि अर्को कुरा चाहिँ जुन फुटबल हजुर अभिनव दाईले हेर्नुभएको थियो, फुटबल अभिनव दाईहरूभन्दा सिनियरहरूले हेर्नुभएको थियो फुटबल, त्यो चाहिँ हामीले मिस गरिरहेको छ जस्तो चाहिँ मलाई फिल हुन्छ। आजभोलि फुटबलमा चाहिँ मेन फुटबलभन्दा पनि बिजनेसको इन्फ्लुएन्सले गर्दा चाहिँ पहिलाको चाम घट्या जस्तो अलि फिल भइरहेछ। इभन आजकै कुरा जोड्दाखेरि एल क्लासिको जुन पहिलाको चाम, पहिलाको ड्रामा थियो, आजभोलि अलिक कम हो कि जस्तो चाहिँ फिल हुन्छ, मैले चाहिँ त्यो देखाएको छु होइन। त्यही पनि यो चाहिँ आफ्नो प्यासन हो, मैले चाहिँ फुटबललाई चाहिँ एउटा रिलिजन कल्चरको रूपमा लिन्छु होइन, धर्मको रूपमा लिन्छु, इन्जोय गर्छु एकदमै। अनि नयाँ फुटबल हेर्न खोज्नेहरूलाई चाहिँ इट टेक्स टाइम होइन। मैले पनि पहिला आफ्नो मैले मड्रिड फ्यान भन्थेँ, तर एउटा दुइटा प्लेयरको नाम पनि भन्न सक्थेन, तर नाउ आई नो प्रेजेन्ट पास्ट फ्युचर होइन। इट टेक्स टाइम, keep loving, keep supporting football. Hala Madrid. Thank you. Thank you so much, Bobis. Very nicely put. एकदम राम्ररी भन्नुभयो तपाईँले. And obviously, yes, it's about भनौँ न willingness to learn. There's a time लाग्छ. Obviously, सुरुमा आउँदाखेरि सपोर्ट गर्दाखेरि त nobody knows anything होइन. सबैजनाले बच्चा भनौँ न let's say जन्मेरै लिएर आएको त हुँदैन. So yes, the passion is important, and that's what Bobby stated. Thank you so much, Bobby, for participating. And Orban को अघि लिँदै छुट्यो है, अर्पणलाई मैले फेरि एकचोटि वेलकम गरेँ. Orban, to complete your final word. Yes. So yes, your final words again. अघि अलिकति टेक्निकल प्रब्लम आएर डिस्कनेक्ट भयो. I'd like to thank Abhinav Dai and team, plus Barca Nepal and Monis Dai for this opportunity to put my view on tomorrow's Classico and Barca's recent scenario. And this pishadi, I want to urge all fans to enjoy the big match tomorrow. And plus, it was great talking with you, Bibas and Swati. It was great talking with you guys. Thank you. Yes. Thank you so much, Orpan, for your participation, Gulagi. And it was really nice talking to you as well. So yes, last but not the least, Swastika, your final words for today. I'd like to start by thanking you, Abhinav Dai, and whole Nepal sports team, and especially RMFCN team. अब म पनि धेरै त भएको छैन इन्भल्भ भएको, बट यति इमेन्स सपोर्ट अनि त्यसपछि मोटिभेसन दिनुभएको छ मलाई टिममा होइन, इन्क्लुडिङ अविनाश, यु नो हिम. अनि आई थिङ्क आरएमएफसिएनले जति पनि टक सोजहरू गरिरहेको छ, आई थिङ्क त्यसले गर्दाखेरि चाहिँ म भयो, बबिस अरू जो पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति एउटा प्र्याक्टिस जस्तो पनि भएको छ होइन. अब हामीले सिक्ने पनि मौका पाइरहेछौँ त्यहाँबाट, बिकज फेलो पार्टिसिपेन्ट्सहरू हुन्छन्, उहाँबाट धेरै कुराहरू सिकिन्छ, नलेजहरू पाइन्छ होइन. अनि अब तपाईँले भन्नुभएको जस्तै अब सिक्दै जाने हो, बुझ्दै जाने हो. अनि सीताराम दाईले भने जस्तो एकअर्कालाई नहेपौँ, अरू तँ सानो छस् तँलाई के थाहा छ भनेर नगरौँ होइन. अनि आरएमएफसिएनमा चाहिँ हामीले एउटा
त्यही कुरालाई रिगार्डिङ कल्चर सेट गर्दै आएको छौँ कि वी आर इन्टरेक्टिङ विथ यङ्गर फ्यान्स होइन अनि उनीहरूलाई अब नलेजकै कुरा होस् अर फुटबल इन जेनरलको कुरा होस् अनि वी सपोर्ट देम होइन उनीहरूलाई सिकाइरहेको हुन्छौँ उनीहरू पनि सिक्ने चाहनाले आइरहेको हुन्छन् अनि आई थिङ्क वी सपोर्ट देम एन्ड मोटिभेट देम होइन त्यो एउटा कल्चर चाहिँ आई थिङ्क हरेक फ्यान क्लबले चाहिँ एउटा डेभलप गर्ने कोसिस गरौँ होइन किनकि अरूलाई भन्नुभन्दा पनि पहिले आई थिङ्क आफूबाटै स्टार्ट गर्ने हो अनि त्यसपछि आफूले एउटा इनिसिएसन निकालेर त्यो कल्चर सेट गर्यो भनेदेखि चाहिँ अदर्स विल फलो भन्ने वी बिलिभ है अनि त्यही भएर आरएमएफसिएनको होल टिम अनि यङ्स्टर्सहरू अनि सबैजनालाई थ्याङ्क यू भेरी मच अनि इट वाज अ ग्रेट सो है इट वाज ग्रेट टकिङ विथ यु अल अनि त्यसपछि ह्याप्पी दसैँ एन्ड हाला मड्रिड Yes, so thank you, Swastika, for your very beautiful words. It was really nice talking to you all. सबैजनालाई धेरै धेरै धन्यवाद आज यो ब्रोडकास्टमा आइदिनु भयो. And obviously, it was really fun. El Clasico is tomorrow, and El Clasico को एउटा भनौँ न luster, it's the same regardless of everything that has been happening. अहिले यो हाम्रो संसारभरि होइन. And आजको जस्तै धेरैजना हाम्रो साथीहरूको भनौँ न perceptionsहरू पनि हामीले लियौँ. It's about promoting and developing sports culture, football culture हामीले चाहिँ डेभलप गरेर the show is all about that as well होइन हामीले different topicsमा गरिरहेछौँ लास्ट टाइम नेपाली फुटबल गऱ्यौँ योपालि लालिगा गऱ्यौँ नेक्स्ट टाइम अब इङ्ग्लिस प्रिमियर लिग गर्छौँ होला इट्स गोइङ टु बी चेन्जिङ the main motive is to develop होइन the nurture sports culture football culture लाई हामी nurture गर्न खोजिरहेछौँ and yes everybody is being very supportive special thanks to RMFCN and Barca Nepal for sending their representatives today होइन प्रकाश र मनिष from Barca and मैले अविनाशलाई फेरि थ्याङ्क यू भने अनलाइन पनि भने होइन अन एयर पनि भने मैले अफलाइन पनि भनिसकेको छु yes so it was a very good show and thank you so much for participating and yes next time around we'll be bringing in lots of interesting topics also thanking all the participants today I would like to sign off wishing you all happy dasai एकदमै रमाइलो गरी मनाउनु होला दसैँ तर with preventive measures है फेरि अब रमाइलो गर्ने भन्दैमा सबै चिज कम्प्रोमाइज गरेर पनि हुँदैन इट्स अ very sensitive time this time हैन हामी आफै पनि एकदम प्रिभेन्सनमा बसिरहेको छौँ सेफ दसैँ मनाउनु होला एन्ड जे जस्तै भए पनि रमाइलो दसैँ पनि मनाउनु होला र हाम्रो नेपाल स्पोर्ट्सको सम्पूर्ण टिमबाट सम्पूर्ण समर्थकहरू खेलाडीहरू प्रशिक्षक स्पोर्ट्स एडमिनिस्ट्रेटर सबैजनालाई चाहिँ हामी happy dasai भन्न चाहन्छौँ so with that note I would like to sign off for today see you next time around with different other people but with the same passion so yes आजको लागि भन्दै म र सम्पूर्ण मेरो टिम बिदा माग्दछु नमस्कार शुभ सन्ध्या